इंद्रेणी मैले हेर्न सकुला र जालु माया रोको मैले हेर्न सकुला र जालु माया रोको तिमीलाई सिन्दूर पहिराई दिल जोड्ने धोको बेले छापा मो बेले छापा मो हे त्यही हातको सिन्दूर लगाई बज्दा पञ्ची बाजा त्यही हातको सिन्दूर लगाई बज्दा पञ्ची बाजा रुखै मुनि राखे पनि खुसी हुन्थे राजा तिमीसँग बढ्दै गयो झन् झन् मेरो प्यार तिमीसँग बढ्दै गयो मेरो झन् झन् प्यार सिन्दूर पोते मात्रै होइन लाउली सुनकै हार भोजन खाजा सुन भन्दानी अमूल्य चीज हजुर नै हो राजा एक पछि दुई मान्छे मलाई साह्रै हुन मन थियो एक पछि दुई मान्छे जुन मान्छेलाई चाहन्थे म भेटे उही मान्छे बेले छापा मो बेले छापा मो बेले छापा मो बेले छापा मो बोल्दिन भने हुर्काउन पनि
रोपे पछि झन्नै पर्छ हुर्काउन पनि कति साह्रै जाने कि हो फुर्काउन पनि बेले छामा म झनै मिठो बोली रूपमायाको हाँसै मिठो झनै मिठो बोली ज्यानमा बैस भरिएछ कहिले चढ्छौ डोली बेले छामा म बेले छामा म तिम्रो कुरा सुने पछि आउँछ मनमा हर्ष बेले छामा म बेले छामा म बेले छामा म बेले छामा म बोल्दिन भने पानी बोलम बोलम लाइरहे हेर्दिन भने पानी नजर
अब पुरा हुन्छ तिमी आधा मनी आधा अब पुरा हुन्छ तिमी सँगै घर बार जोड्ने कुरा हुन्छ बेले छावा म जालु माया रोको मैले हेर्न सकुला र जालु माया रोको तिमीलाई सिन्दूर पहिराई दिल जोड्ने धोको बेले छापा म कुरा गरेको झुट बोलेको हैन ए साँचो कुरा गरेको झुट बोलेको हैन तिम्रो मेरो माया प्रीति छुट्नु पर्ने छैन बेले छावा म बेले छावा म भने पानी बोलम बोलम लाइरहे हेर्दिन भने
हजुरलाई छानि एक रटको दुई पाङ्रा झै बनम जिन्दगानी मेरी रानी होनी पूर्णिमा की जुन जस्ती छौ मेरी रानी होनी तिमी संग साते जन्म बिताउला यो जुनी बेले छाबा मो बेले छाबा मो तिनो न्यूलाई कहिले काहीँ बिर्सिदिनु सानो तिनो न्यूलाई दुख जति मै बोकाउला सुख जति त्यूलाई बेले छामा मो बेले छामा मो बेले छामा मो बेले छामा मो बोल्दिन भने
चाहिँ पति बाचा बन्धन भयो तिमी पत्नी म चाहिँ पति बाचा बन्धन भयो पञ्चे बाजा कहिले बज्ने कुरो बाँकी रह्यो बेले छाबा मो बेले छाबा मो बेले छाबा मो बेले छाबा मो बोल्दिन भने पानी बोलम बोलम भइरही हेर्दिन भने पानी नजर त्यतै गइरही पन्ने पुरे सँग मेरो पनि जोडी मिल्यो आबा शुभ चिन्तक इष्ट मित्र रमाउने छन् सबा बेले छाबा मो बेले छाबा मो बेले छाबा मो बेले छाबा मो बोल्दिन भने पानी बोलम बोलम आइरहने हेर्दिन भने झन्झन मेरो प्यार तिमीसँग बढ्दै गयो मेरो झन्झन प्यार सिन्दुर पोते मात्रै होइन लाउली सुनकै हार बेले छाबा मो बेले छाबा मो बेले छाबा मो बेले छाबा मो बोलिन भने पानी बोलम बोलम आइरहे
रुखमा भोजन खाजा सुन भन्दा नि अमूल्य चीज हजुर नै हो राजा तिम्रो माया यति राख्छ छैन मलाई सीमा तिमी पनि अमूल्य छौ मेरो जिन्दगीमा बेलेछा बाबु यति चाँडै त्यति सानो मन गर सानी तिमी आगो बन्यो भने म बन्दिन्छु पानी बेलेछा बाबु बेलेछा बाबु I'm not afraid to die.
सकी छैनन् घरमा भेना भन्ने साला साली छ कि छैन घरमा भेना भन्ने रामजी खाने हुने भयो गुरुङको ज्वाइँ भन्ने बेले छ्यापा मो बेले छ्यापा मो बेले छ्यापा मो बेले छ्यापा मो बोल्दिन भने पानी बोलम बोलम लाइरहने हेर्दिन भने पानी नजर त्यतै गइरहने भन्दै पुरै सुटिने बेले छ्यापा मो बोल्दिन भने पानी बोलम बोलम लाइरहने हेर्दिन भने दिएको रहेछ भगवानले तिमलाई वरदान राम्रै दिएको रहेछ जसले जे जे भने पनि हाम्रो जोडी सही छ बेले छ्यापा मो बेले छ्यापा मो बेले छ्यापा मो बेले छ्यापा मो बोल्दिन भने स्वीकार दिउँला आजदेखि तिम्रो जोबान मैले स्वीकार दिउँला छोरा छोरी पाउने तिम्रो रहर पुराइ दिउँला बेले छ्यापा मो बेले छ्यापा मो बेले छ्यापा मो बेले छ्यापा मो बोल्दिन भने पानी बोलम बोलम लाई
गीत रामजी खाँड र कृष्ण गुरुङले गाउनु भएको शिव हमालको शब्द रामजी खाँडको लय जोरदार ताली दिउँ हिमालय टेलिभिजन अनि इन्डियन डट कम युट्युब मार्फत आज नेपालकै अति विशिष्ट कलाकार रामजी खाँड र जालुमाया गुरुङका बिचमा निकै उत्कृष्ट दोहोरी भयो। तपाईँ संसारभरिका दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। हिमालय टेलिभिजन इन्डियन डट कम युट्युबमा तपाईँ हुनुहुन्छ, बोस्टन लोकसुचेली समूह त्यसै गरी सान फ्रान्सिस्को स्थित ममयान करी मोहन खतिवडा जगदम्बा ग्रुप लगायत सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ। आज धेरै दिनपछि रामजी खाँड इन्द्रणीमा आउनु भएको छ। जालुमाया गुरुङ र रामजी खाँडका श्रृङ्खला अति उत्कृष्ट हुन्छन्। रामजी खाँडका हरेक गीत त्यत्तिकै मिठा छन् र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपाध्यक्ष र हाम्रो केन्द्रीय सदस्य बिचमा बडा भिडन्त भयो। यहाँहरूलाई धेरै धन्यवाद। कृष्ण दाईहरूको बजाउने टोली पनि त्यस्तै तगडा, दिलीप खड्का भाइहरूको रिदम टोली पनि त्यस्तै तगडा, यहाँ नवीन सिग्देलहरूको प्राविधिक टिम पनि त्यस्तै तगडा, यहाँ हाम्रा अनिता लामाका पुरै सिङ्गो 42 जनाको टिम, यता अनि अमेरिकाबाट आउनुभएकी दिदी पूर्णमाया गुरुङ, तारा गुरुङ, विष्णु लोजा, त्यसै गरी छुङ्कु गुरुङ, इन्द्र गुरुङ लगायत आमाहरू सबैलाई धेरै धेरै धन्यवाद। आज सुरुवातदेखि नै दोहोरी हामीले राख्यौँ। सबभन्दा पहिला हार्दिक हार्दिक स्वागत छ रामजी खाँडलाई, यहाँलाई हार्दिक स्वागत छ। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन, इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान, साँच्चीकै लोक सङ्गीत लोक संस्कृतिको संरक्षण प्रबन्धनमा लागिरहनुभएका सम्पूर्ण हाम्रो इन्द्रेणी टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अध्यक्ष कृष्ण कडेलज्यू र उहाँको सम्पूर्ण टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद। र यो इन्द्रेणीमा आइरहन पाइरहेको छु, आउन मन लाग्छ किनभने इन्द्रेणीले धेरै माया पाइरहेको छ, संसारभरिबाट इन्द्रेणीलाई चाहिँ माया गरिरहनु भएको छ। यहाँ आउँदाखेरि अत्यन्तै अफ्नोत्व फिल हुन्छ, गाउने मान्छेहरू यो मञ्चमा आइरहनुहुन्छ, सो मलाई पनि आउने त्यो अवसर प्राप्त भइरहेको कारण पनि म एकदमै आभारी छु इन्द्रेणी परिवारप्रति। र यहाँ आउनुहुने हाम्रो आमाहरू, दिदीहरू अनि बुवाहरू, दाईहरू सबै प्रति पनि मेरो धेरै धेरै सम्मान छ। यहाँहरूले यो इन्द्रेणी बचाइरहनु भएको छ, यसै गरी बचाउनु होला। इन्द्रेणी रह्यो भने हाम्रो संस्कृति पनि बाँच्छ भन्ने मलाई लाग्छ। र सबैलाई एकदम धेरै धेरै आभारी छु, दाई हजुरप्रति स्पेसली सबैप्रति, र जालुमाया बहिनीलाई अझ धेरै धेरै धन्यवाद। बहिनीले मलाई बारम्बार महिनामा एकचोटि दाई इन्द्रेणी जाम न भनिराख्नुहुन्छ। जालुमायाले मलाई अलि उत्साह
थप्नुभएको छ, जोस थप्नुभएको छ। हुन त इन्द्रेणी परिवारले पनि मलाई सम्झिरहेकै हुन्छ, अलिकति व्यस्तताको कारण पनि आउन पाइरहेको हुँदिनँ, तर पनि समय मिलाएर आउने गर्छु, सकेसम्म अझ धेरै पटक आइरहन पाऊँ भन्छु म। दाइले चाहिँ सम्झिराख्नु होला, सम्झिन पनि पर्दैन, हामी आइराख्छौँ दाइको कार्यक्रम। जोरदार ताली, थ्याङ्क यू सो मच। एकदम सरल शालीन, साह्रै मिठो गीत आवाज। वास्तवमा रामजी खाँडलाई यङ जेनेरेसन जितकि वृद्ध वृद्ध सबैले माया गर्नुहुन्छ। आज नजिकै पछाडि बस्नु भएको छ अमेरिकाबाट आउनुभएको विष्णु र छुङको, उहाँहरूले पनि रामजी खाँडलाई गीत सुनाउने भन्नुभएको छ, उहाँबाट हेरिराख्नुहुन्थ्यो। आज श्रीरामजी भने एकदम तन्नेरी जस्तो देख्नु भएको छ पोखरा गएर आएर, र युवराजजी र छत्र ब्याउलो जस्तो देखिनु भएको छ, र मनमाया र कृष्ण एकदम उहाँलाई साथ दिनुभयो। भूमिका बहिनी र खुम्बहादुर डिलबहादुरजी उता नाचिराख्नु भएको थियो, पर हाम्रो रिजाल भाइ लगायत सबै टिम पढाएर रमाउनु भएको छ भने यहाँका पनि सबैजना रमाउनु भयो। जालुमाया बहिनी, धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई। सर्वप्रथम त दाईले कहिलेकाहीँ इन्द्रेणीमा बोलाउँछ अनि हामी आएर गाउँछ। योभन्दा पहिले पनि हामीले पानको पत्ता गाएको, 1 मिलियन भ्युज क्रस भइसकेको छ। अनि दाईले धेरै पहिलेदेखि नै, बहिनी रामजी भाइ कता हुनुहुन्छ, हजुरहरू आएर फेरि इन्द्रेणीमा गाउनु पर्यो भनेर हाम्रो आदरणीय दाई कृष्ण कर्णले भन्नुभएको थियो। दाईलाई धेरै धेरै सम्मान छ। अनि दाई पनि मेला महोत्सवतिर बिजी बिजी थियो, म पनि बाहिर बाहिरै भ्याली बाहिरै थियो। संजोगले आज दाईसँग गाउने मौका मिल्यो, यसको लागि एकदम धेरै धेरै धन्यवाद। र इन्द्रेणी हेर्नुहुने देश परदेश सबै सबैलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु। जालुमाया बहिनी रोल्पाको हुनुहुन्छ, रोल्पा धेरै गुरुङ त हुनुहुन्न, ठिक्क हुनुहुन्छ, तर त्यो गाउँ गुरुङ गाउँ मात्रै छ, स्याङ्जाका लमजोङका तनहुँका गोर्खाका जो जो युकेतिर गुरुङ हुनुहुन्छ यो चेललाई पनि लैदिन म हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि एक्लो गुरुङ परेर हो कि के, ऊ त कहिले पनि युके गएको देखेको छैन मैले। यहाँ आका खिमा पनि जानुभयो, मनमाया पनि जानुभयो। साँच्चीकै दाई, म पनि यो मौका कुरेर बसिरहेको छु। दाईले सपोर्ट गर्नुभयो भने, हाम्रो यता कृष्ण दाई हुनुहुन्छ, जुजु दाई हुनुहुन्छ, उहाँहरूले साथ सपोर्ट गर्नुभयो भने पक्कै त्यो मेरो मौका आउनेछ। र जालुमाया गुरुङलाई कसैले पनि चिन्नु हुने थिएन। खासमा इन्द्रेणीमा आएर एउटा गीत गाए भने 5 लाख 7 लाखको एल्बम गरेको बराबर हुन्छ। त्यो भएर म चाहिँ इन्द्रेणीमा खास विशेष गरी आफ्नो अफिसियल गीत भन्दा पनि मलाई यही इन्द्रेणीले चिनाएको लाइभ डोरीबाट एकदमै आभारी छु। पूर्णमाया दिदीहरूलाई पनि मलाई केही सोध्न मन लाग्छ। हिजो चन्द्रागिरीमा मैले दिदीहरूलाई घुमाउन लगेँ, योचोटि हामी जति पनि अमेरिकामा घुमियो दिदीहरूले यति हेरिसबर्ग लगायतका सबै ठाउँ पेन्सिल्भेनियामा घुमाउनु भयो, दिदीहरूले यति सपोर्ट गर्नुभयो, कहिले बफेलो सिटीतिर कहिले कहाँ कहिले कहाँ। अनि अगम दाईहरूले उहाँ जर्जियादेखि हाम्रो टेक सम्हाल बुवाको घरसम्म सबै सबैलाई मैले सम्झेको छु। तारा दिदी यहाँलाई स्वागत छ। धन्यवाद। हामीलाई चाहिँ एकदम राम्रो लाग्यो होइन, जालुमाया बहिनीलाई चाहिँ चिज गुरुङसँग एकदम युट्युबमा देखिरहन्छु होइन, इन्द्रेणीमा पनि युट्युबमा नि देख्छु है। रामजित खाल भानको चाहिँ मैले त्यो फुलफुलेर पहेँले भएको चाहिँ एकदम राम्रो लाग्छ, त्यो नाच के अरे सम्झनासँग फुलफुलेर पहेँले, हजुर त्यो पहिल्यैदेखि हेरिरहन्छु होइन। उहाँ नाच्ने भाइ बहिनी चाहिँ फेरि हामीसँगै चाहिँ हुनुहुन्छ है, हेरिसबर्गमै अमेरिकामै हुनुहुन्छ। आज कस्तो लाग्यो दिदी, अहिलेको नेपाल यात्रा कस्तो लाग्यो? आज इन्द्रेणीमै हुनुहुन्छ, सधैँ अमेरिकाबाट हेर्ने इन्द्रेणीको ठाउँमै हुनुहुन्छ, कस्तो लाग्यो? हामीलाई एकदम राम्रो लाग्यो होइन, अब इन्द्रेणीमा बाई चान्स आउनु पाउँदिनँ कि यो सम्भव हुँदैन कि भनेको थिएँ, तर हामीले भाग्यवशले सम्भव हुनु पायौँ। र भाइको यो अघिल्लो यो केही कार्यक्रम पनि हुनु पाएन होइन, अमेरिका बस्दाखेरि पनि उहाँ भाइले धेरै दुःख कष्ट गर्नुभयो, मलाई दुःख लाग्छ उहाँ चिसोमा कस्तो, अब यहाँ जस्तो त होइन अमेरिकाको ठाउँ, एकदम चिसो ठाउँ हो, जस्तै हामीले यहाँ चाहिँ एउटा कपडा लाएर पनि बाहिर निस्किन सक्छ भने उहाँ चाहिँ सकिँदैन, जस्तो एक घन्टा बाहिर निस्क्यो भने हामी त्यसै नै खुन जामेर मर्न पनि सक्छ, त्यस्तो ठाउँमा नि भाइले एकदम दुःख गरेर हामीले साथ दियौँ भाइलाई, किनकि नेपालमा विभिन्न
किसिमको दुःख गरिबी भएको कारणले उहाँले दुःख गरेर आउनुभयो। कति त घर घरै गएर माग्न गयो भनेर भन्यो, तर उहाँहरू आमा बाबाहरूले जस्तै इन्द्रेणी हेरिरहनुहुन्थ्यो जहिले पनि होइन। त्यो भएको कारणले घर घरमा आउँदा त त्यहाँ आएको छ अरे भन्दा त्यहाँनिर त सबैले मेरो सम्पर्क नम्बर मागेर जसरी भने ल्याइदिनुहोस्, मेरो हामी जान सक्दैनौँ, हामी अपङ्ग छौँ, हिँड्नु सक्दैनौँ, घरमै अब कृष्ण भगवान् आए जस्तो हुन्छ, हामीलाई घर घरमै ल्याइदिनुहोस् भनेर हामीले ड्राइभ गरेर कति घर ठाउँमा पुर्यायौँ पनि होइन। बुढाबुढीलाई अब दर्शन दिनको लागि कतिजनाले रुँदै पनि भन्यो, कहिले देख्न पाउँदिन थियो होला, आइदिनु भयो भनेर। बाबा आमाले कति आशीर्वाद दिनुभएको छ कृष्ण भाइलाई होइन। कतिजनाले चाहिँ नराम्रो सोच्यो, त्यो सोच्नु गलत हो। कतिजना त नेपालको मान्छे बाहिर जान्छ नि होइन, जान्छन् तर उहाँ आफ्नो लागि गएको छ नि त, तर भाइले चाहिँ आफ्नो लागि गएको छैन, सबै मानवको कति गरिब दुःखीको लागि जानुभएको थियो। तर मान्छेले गलत सोच्यो, त्यो गलत सोच्नु नै गल्ती हो जस्तो लाग्छ मलाई चाहिँ। तर मान्छेले के भन्यो भने यति लगेर उति लग्यो भनेर भन्नुभयो। त्यो जति पनि हाम्रो बाबा आमाले दुःख देखेर दिएको थियो नि त, खुसी मनले दिएको थियो। धेरै धन्यवाद छ दिदी। विष्णु बहिनी आज कस्तो लागेको छ भन्नुहोस् त? बहिनीले त कोरोना कालमा यहाँ पठाएको पैसा पनि फेरि यहाँ मिलेन, तिनचोटिसम्म राखिराख्नु भएको रहेछ। यसचोटि गएर पठाइदिनु भयो, त्यो पैसा लगेर मैले भूकम्प पीडितलाई दिएँ। हिजो हेर्नुभयो कतिजनाले कृष्णकर्णले लगेको पैसा बाँडेन, क्या के गर्यो, क्या खायो, क्या भन्नु होला। एक एक रुकुम यात्रामा हेर्नु होला, भुइँचालाको सबैको नामे रोलसहित हामीले हस्तान्तरण गरेका छौँ। जाजरकोट रुकुममा हामीले बाँडेर आयौँ। हजुर, धन्यवाद दाजु। सबैजना नमस्ते, मेरो नाम विष्णु लोजा, म युएसबाट आएको। आज चाहिँ मलाई एकदम रमाइलो लाग्यो। अस्ति पनि हामी यहाँ आएको थियौँ इन्द्रिणीमा, तर मलाई लागेको थिएन यहाँ आएर यस्तो रमाइलो हुन्छ होला भनेर। हजुरहरू सबै गीत गाउनुहुन्छ, यहाँ आएर रमाइलो गर्नुहुन्छ, तर हामी पनि टिभी हेरेर रमाइलो गर्थ्यौँ उहाँनिर बाबा आमासँग। जब अब इन्द्रिणी लाउँछौँ हामी, गीत आएपछि बाबा आमा नाच्नुहुन्छ, बाबा आमासँग हामीले पनि नाच्ने हो, गाउने हो, रमाउने हो। आज चाहिँ यहाँ आएर एकदम धेरै खुसी लागेको छ, अनि ब्लेस फिल पनि भएको छ। सो आज यसो बहिनीलाई हेर्दाखेरि चाहिँ बहिनी जस्तै नै हुनुहुन्छ, तर आज भेना भन्नु पऱ्यो आज उहाँलाई चाहिँ। एकदम भेनाको गीत एकदम राम्रो लाग्यो, दिदीको पनि एकदम गीत र मजा लाग्यो एकदम। कृष्ण दाई चाहिँ एकदम सबैले भगवान् भन्नुहुन्छ, तर हामीले पनि भगवानै भन्छौँ। तर कतिपय मान्छेले चाहिँ एकदम गलत सोचिदिनुहुन्छ होइन। जस्तै हाम्रो ताराजीले अघि भनिसक्नुभयो, हजुरहरू कसैले पनि अब यहाँ आउनुभएकोले त सोच्नु भएको छैन, बाहिर कोही नआउनुहुनेले त्यो सोच्नु भएको छ, त्यो नसोचिदिनु होला। जबकि उहाँले कलेक्सन गरेर आउनुभएको पैसा उहाँको लागि होइन, जनताको लागि ल्याउनु भएको हो। हामीले पनि देखिरहेछौँ उहाँले कलेक्सन गरेर ल्याएको पैसा कहाँ कहाँ दिनुभएको छ, कति कति दिनुभएको छ भनेर हामीलाई पनि थाहा छ, हामीलाई पनि होइन। हजुरहरू जो कहिले पनि नराम्रो सोचिदिनु भएको छ, त्यो नकारात्मक सोचहरू तपाईँले दिमागबाट छट्टै हटाइदिनु होला। तपाईँहरूले त्यस्तो सोच्नुलाई तपाईँहरूलाई नै एकदम तपाईँहरूलाई पाप लाग्ने कुराहरू नसोच्नु होला भन्न चाहन्छु। अनि मैले मेरै बाबा आमालासँग भेटाउन सकिनँ, त्यसमा चाहिँ म बाबा आमासँग यहाँदेखि क्षमा माग्न चाहन्छु, किनकि मेरो बाबा आमा उता नि हेमसरमा हुनुहुन्थ्यो, अनि हामी चाहिँ हेरिसबर्गमा हुनुहुन्थ्यौँ। त हजुरहरूसँग हिँड्दाखेरि उहाँ आमा बाबाले चाहिँ एकदम मिस गर्नुभएको थियो, तर एक दिन टिमी लिएर आउँछु बहिनी नसुताउनु भन्नुभएको छ हजुरले, त्यो वचन चाहिँ नकाटिनु होला, एक दिन आउनु होला टिम लिएर। बामरी फुलको बोट रोधी घरमा गोमा बहिनी लिएर मैले गाउँदाखेरि मलाई जिन्दगीकै सबभन्दा मन परेको त्यही गीत हो। अमेरिका गएर गाएको गीतमा म यति सन्तुष्ट थिएँ, त्यति थोरै बाजा पनि टिभी सरहरूले बजाउनु भयो, गोमा बहिनी लिएर मैले गायौँ। क्यामरामेन नलाएको हुँदा त्यो कार्यक्रम प्रसारण गर्न पाइएन, मोबाइलले एकहरू खिच दिनुभएछ। आज बहिनीले गीत गाउनुहुन्छ, दुई बहिनीले अलिअलि, छुङ्कु र विष्णुले। माछा पुस्रे शिरको पानी फेवा तालमा आइछ, माछा पुस्रे शिरको पानी फेवा तालमा आइछ, झल्नु दिन आयो बन्ती इन्द्रेनीमै रहिछ। माझी दाई पोखरा फेवा तालको लम्बाया साँच्चै हो नालाङ्गो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको ए छुङ्कु अनि विष्णु गुरुङ छेउमा बस्ने तारा, छुङ्कु अनि विष्णु गुरुङ छेउमा बस्ने तारा, हजुरहरूले गीत गा सुन्दा खुसी भए सारा। माझी दाई फुकेर फेवा दालको
लम्बाया साँच्चै हो नराम हो ख्याल ख्यालको माझिदाई पोखरा देवातालको लम्बाया साँच्चै हो नराम हो ख्याल ख्यालको लम्बाया साँच्चै हो नराम हो ख्याल ख्यालको तिम्रो हाम्रो भेट भयो इन्द्रेनीमा आज यति मिठो मुस्कान देऊ मत भई फिदा नाचिदाई पोखरा फेवतालको लम्बाया साँच्चै हो नालाङ्गो ख्याल ख्यालको तिम्रो हाम्रो भेट भयो इन्द्रेनीमा आज यति रमो रेट भयो इन्द्रेनीमा आज यति मिठो मुस्कान देऊ मत भई फिदा माझिदाई पोखरा हजुरको भिनाजुको मिठो मुस्कान देख्दा हुनुभएछ फिदा अब आउँदा अमेरिकाडा यतै आउनु सिधा माझिदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको माझिदाई पोखरा फेवा तालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको तिमले तानेर बोलाउन नको जा सोझी भनेर हाय हाय पछौरी जातियो तिमले तानेर बोलाउन नको जा सोझी छानेर हाय हाय बोलाउन नको जा सोझी छानेर धन्यवाद जोरदार ताली दिउँ हेर्नुहोस् त पूर्णमाया दिदी के भन्नुहुन्छ आज कस्तो लाग्यो सबैजनालाई नमस्कार छ मेरो दाजुभाइ दिदीबहिनी सबैजनालाई विशेष कुरो इन्द्रेनीको हाम्रो कृष्णकर्ण भाइलाई धेरै धेरै धन्यवाद हामीलाई बोलाइदिनु भएकोमा विशेष कुरो त हामीले उता बिल्डाङ्गी लानलाई खोजेको थियो भाइलाई लानु पाएन हामीले उहाँ अब तिन चारवटा प्रोग्रामहरू के अब गऱ्यौँ माइत आएको छौँ हामी भाइको घरमा हामी धेरै खुसी छौँ हामीलाई भाइले यहाँ बोलाइदिनु भएकोमा नि भाइलाई धेरै धेरै धन्यवाद विशेष त इन्द्रेनीको परिवार सबैलाई मेरो धेरै धेरै धन्यवाद छ हामीले सबै भेटघाट गर्न पायौँ सबभन्दा पहिला हामीलाई बेलडाङ्गी र पत्री पठाउने दिदीले नै हो दिदी तारा दिदीहरूले जोरदार ताली अहिले पनि उहाँहरूले धेरै माया गर्नुभयो डिल्लीराम गुरुङ र टङ्क प्रसाद गुरुङ पाँथर फिदिमबाट छोरा बुहारी छोरी सबै परिवार मिलेर स्वर्गीय पितृहरूको सम्झनामा इन्द्रणी तथा पीडितलाई पठाउँदा 2000 गायिका जालुमाया गुरुङलाई पठाउनु भएको रहेछ भवानी कुइकेल श्रीमती धनमाया कुइकेल मोरङबाट गौशाला तथा पीडितलाई पठाउँदा 500 गायिका जालुमाया 2080 कार्तिक 22 गतेदेखि पौष 22 गतेसम्म म अमेरिका बस्दाखेरि म जाँदाखेरि विभिन्न व्यक्तिहरूले विभिन्न ठाउँमा पैसा घोषणा गर्नुभयो त्यो घोषणा गरेको पैसा आफूले पठाइदिनु भयो म आएर त्यो पैसा यहाँ कलेक्सन भएपछि रुकुम र जाजरकोटको भूकम्प पीडितलाई पठाएँ जतिको हामीले लगेर उहाँ दियौँ रुकुमको यात्रामा पुरै नामहरू हामीले प्रसारण गरेका छौँ रुकुम यात्रामा गएर हेर्नुहोला प्रत्येक मान्छेले कहाँबाट कसले कसरी पठाउनु भएको छ त्यो एक एक हामीले दिएका छौँ र यो दुखी पीडितलाई भनेर तपाईँहरूले पठाइदिएको पैसा 62,01,540 रहेछ 91,00,000 हामीले रुकुमका भूकम्प पीडितहरूलाई र जाजरकोटका भूकम्प पीडितहरूलाई हस्तान्तरण गरेर आयौँ र मलाई समेत दिनुभएको अमेरिकाको यात्राको बुलेट नै हामीले तयार गऱ्यौँ यसमा मलाई घडी दिनेदेखि बुद्धि शेरचन बाल्टिमरका दाजुले मलाई दिएको त्यो मोबाइलदेखि माधव दुलालले दिनुभएको मोबाइल र हामीले रन दुलाल माधव दुलाल अनि प्रकाश अधिकारी सरले दिएको घडी समेतको यसमा मैले लेखेको छु मलाई व्यक्तिगत दिनीको पनि सबैको लेखेर हामीले जस्ताको तस्तै यहाँ दुखी पीडितलाई भनेको र भूकम्पलाई भनेको हामीले इन्द्रणी फाउन्डेसन मार्फत राखेका छौँ अनि कृष्णकणेललाई भनेको कोही कोहीले पठाइदिनु भएको छैन अब अहिले म नाम भन्दिनँ अझै 1-2 महिना जतिमा पनि आएन भने उहाँहरूले पठाइदिनु भएको छैन है भनेर म भन्ने छु दुखी पीडितलाई पठाउने कतिजना हुनुहुँदो रहेछ भन्दाखेरि
69 जना टिम र संस्थाले गरेर दुखी पीडितको लिस्ट रहेछ। भूकम्पलाई त अझ बढी थियो धेरै व्यक्ति। अनि मलाई पठाउनु हुनेहरू सबैको हामीले यसमा तल हेर्नुहोला, प्रत्येकको नाम हेर दिनेछौँ। यो अर्थ नलागोस् कि अमेरिका गएर किसो कणले त यत्रो पैसा बोकेर आएछ भनेर उल्टो बनाइदिनुहुन्छ यहाँ त। तर मैले जहाँ जहाँ जसले दिन्छु भन्नुभएको थियो मैले घोषणा गरेर आएँ। उहाँहरूले आफूले पठाउँदा 2 महिना जति लाग्यो, सदा चाहिँ पठाउनु भयो। अनि यहाँ कलेक्सन भएपछि मैले यी यसरी नामेरल बनाएर उहाँ लेखेका कापी पनि ल्याएर अनि जस्ताको तस्तै हामीले हस्तान्तरण गरेका छौँ। र अहिले भने दुखी पीडितको लागि विष्णु फुयाल होम फुयालले पीडितको लागि $101 दिनुभएको थियो, उहाँलाई जोरदार ताली। देवी नेउपान पीडितको लागि $45 दिनुभएको थियो। त्यसै गरी टेकबहादुर गुरुङ पेन्सिल्भेनिया हेरिसबर्गबाट $350 45,850 कृष्ण कणेलको लागि 10,000 र बाँकी 35,850 साटेर दुखी पीडितलाई भन्नुभएको थियो। कमल थापा होम स्टोन हेरिसबर्गबाट $160 मध्ये भूकम्प पीडितलाई $60 दिएर पीडितको लागि $100 भन्नुभएको थियो। फुल गुरुङ आमा सुक गुरुङ हेरिसबर्गबाट $100 मध्ये कृष्ण कणेलको लागि $50 र अरू $50 दुखी पीडितलाई। पद्म घले 89 वर्ष लेन्डिङ पार्क हेरिसबर्गबाट छोरी दिल घले अमर घले धन घले सब परिवारबाट $500 मध्ये कृष्ण कणेलको लागि $100 त्यसै गरी दुखी पीडितको लागि $300 र भूकम्प पीडितलाई $100 भन्नुभएको थियो। इन्द्र घले मोहन गुरुङ रणमाया घले पूर्ण घले इभान गुरुङ लगायत सम्पूर्ण परिवारले हेरिसबर्ग पेन्सिल्भेनियाबाट $500 मध्ये कृष्ण कणेललाई $100 दुखी पीडितको लागि $300 भूकम्प पीडितलाई $100 भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। मनोरथ गुरुङ 87 वर्षको बुवाले $100 दुखी पीडितको लागि। लक्ष्मीमाया धिमाल हेरिसबर्ग पेन्सिल्भेनियाबाट स्वर्गीय पितृको सम्झनामा $500 मध्ये $200 इन्द्रणीको लागि $300 दुखी पीडितको लागि भन्नुभएको थियो। नीर कुमार धौराली हेरिसबर्ग पेन्सिल्भेनियाबाट स्वर्गीय परशुराम धौरालीको सम्झनामा $200 $100 इन्द्रणीलाई $100 दुखी पीडितलाई भन्नुभएको थियो। माया मैनाली मेकानिस्कबर्ग पेन्सिल्भेनियाबाट $101 मध्ये $50 कृष्ण कणेललाई $51 दुखी पीडितलाई। दुर्गा दागाल मेकानिक्सबर्ग पेन्सिल्भेनियाबाट स्वर्गीय पितृहरूको सम्झनामा $115 भूकम्प पीडितको लागि $50 त्यसै दुखी पीडितलाई $55 र कृष्ण कणेललाई $10 भन्नुभएको थियो। गोमा कणेल मेकानिक्सबर्ग पेन्सिल्भेनियाबाट $60 दुखी पीडितलाई। फुलमाया गुरुङ मेकानिक्सबर्ग पेन्सिल्भेनियाबाट $150 मध्ये $50 कृष्ण कणेललाई $100 दुखी पीडितलाई भन्नुभएको थियो। यसै गरी छत्रपति गुरुङ हेरिसबर्गबाट 84 अवसरमा चन्द्रमाया गुरुङले $100 मध्ये भूकम्प पीडितलाई $50 दुखी पीडितलाई $50 भन्नुभएको थियो। चन्द्रकला गुरुङ हेरिसबर्गबाट मृगौला पीडितको लागि $50 भन्नुभएको थियो। एम प्रसाद तिमिलसेना धनमाया तिमिलसेना न्यू ह्याम्सर कङ्कटबाट $601 भूकम्प पीडितको लागि $300 त्यसै गरी दुखी पीडितको लागि $150 कमजोर विद्यार्थीको लागि $50 र कृष्ण कणेलको लागि $101 भन्नुभएको थियो। उहाँलाई पनि जोरदार ताली। मेदानी प्रसाद शिवाकोटी हेरिसबर्गबाट $50 दिनुभएको थियो दुखी पीडितलाई। ठगीमाया शिवाकोटी हेरिसबर्गबाट $105 मध्ये दुखी पीडितको लागि $50 त्यसै गरी $55 भूकम्प पीडितको लागि। कुमारी नेपाल हेरिसबर्गबाट स्वर्गीय आमा धनमाया दुलालको नाममा $60 मध्ये $10 कृष्ण कणेलको लागि र $50 दुखी पीडितको लागि भन्नुभएको थियो। शिवप्रसाद धिताल कोपिला धिताल र मनोज मुना हेरिसबर्गबाट $25 दुखी अपाङ्गताको लागि भन्नुभएको थियो। रूपा चुहान रत्नबहादुर चुहान वरुण चुहानले हेरिसबर्गबाट स्वर्गीय छोरा डम्बरबहादुर चुहानको सम्झनामा $140 मध्ये $40 कृष्ण कणेललाई र अरू दुखी पीडितलाई भन्नुभएको थियो $100 उहाँलाई जोरदार ताली। फुल तामाङ हेरिसबर्गबाट $90 भूकम्प पीडितको लागि $40 र $50 दुखी पीडितको लागि। सुखबहादुर खम्दाली पेन्सिल्भेनियाबाट $250 कृष्ण कणेलको लागि $50 भने दुखी पीडितलाई $200। चन्द्र पौडेल श्रीमती नर पौडेल पेन्सिल्भेनियाबाट $200 मध्ये कृष्ण कणेलको लागि $100 र दुखी पीडितलाई $100 भन्नुभएको थियो। शेरबहादुर थापा धनमाया थापाले पेन्सिल्भेनियाबाट स्वर्गीय चन्द्र थापाको सम्झनामा गरिब दुखीको लागि $301 दिनुभएको थियो। आयन थापा पेन्सिल्भेनियाबाट छिट्टै बोली आओस् भन्दै नबोल्नेको लागि दिनुहोला भनेर $100 दिनुभएको थियो उहाँलाई पनि जोरदार ताली। खड्कमाया पौडेल 84 वर्षको आमा पेन्सिल्भेनियाबाट पितृको नाममा $170 मध्ये कृष्ण कणेललाई $70 अनि $100 दुखी पीडितलाई भन्नुभएको थियो। नन्दलाल बस्नेत पेन्सिल्भेनियाबाट स्वर्गीय धनमाया बस्नेतको सम्झनामा $101 मध्ये वृद्ध हजुरआमालाई भेटेर कपडा किनी
$51 र कृष्ण कर्णेलको लागि $50 भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। यसै गरी रणमाया गुरुङले बिरामी आमा गौमायाको स्वास्थ्य लाभको कामना गर्दै दमको पीडितलाई दिनको लागि $35 दिनुभएको थियो, उहाँलाई पनि जोरदार ताली। कलीमाया गुरुङ हर्कबहादुर गुरुङ पेन्सिल्भेनियाबाट आफू मृगौला फेलको समस्या अनि उहाँले $100 मध्ये दुःखी पीडितलाई $50 र कृष्ण कर्णेललाई $50 भन्नुभएको थियो। उहाँ हर्कबहादुर गुरुङ आफै मृगौला फेल, उहाँका दुईवटा छोरा अझसम्म बेलडाङ्गीबाट उहाँ अमेरिका जान पाउनु भएको छैन, कति दुःख छ। उहाँको पैसा पनि अर्काले खाइदिया छ, त्यो बुवाको पिरले मलाई अहिलेसम्म मन दुखी राखिया छ। म प्रधानमन्त्रीलाई भेट्दा पनि तपाईँको समस्या राख्नेछु। हर्कबहादुर गुरुङ बुवालाई म हृदयदेखि स्वास्थ्य लाभको कामना गर्छु। जलमाया गुरुङ हेरिसबर्गबाट दुःखी पीडितलाई $50, हिमा गुरुङ हेरिसबर्गबाट $105 मध्ये $55 कृष्ण कर्णेललाई र $50 दुःखी पीडितलाई, देव गुरुङ र हरि नारायण श्रेष्ठ हेरिसबर्गबाट $105 मध्ये कृष्ण कर्णेललाई $50 र $55 दुःखी पीडितलाई, प्रेम छिरिङ तामाङ पेन्सिल्भेनियाबाट $100 गरिब दुःखीको लागि $80 र कृष्ण कर्णेललाई $20 भन्नुभएको थियो, चन्द्रमाया घिमिरे हेरिसबर्गबाट स्वर्गीय पितृको सम्झनामा $50 दुःखी गरिबलाई, फियरानी सुब्बा हेरिसबर्गबाट $500 मध्ये कृष्ण कर्णेललाई $100, त्यसै गरी $400 दुःखी पीडितलाई भन्नुभएको थियो, उहाँलाई पनि जोरदार ताली। दावा डोल्मा तामाङ पेन्सिल्भेनियाबाट $140 मध्ये $40 कृष्ण कर्णेललाई र $100 दुःखी पीडितलाई भन्नुभएको थियो, तेज प्रसाद बजगाई इन्द्रावती बजगाई हेरिसबर्गबाट $150 मध्ये $50 कृष्ण कर्णेललाई, $100 दुःखी गरिबलाई भन्नुभएको थियो। लक्ष्मी राई घले हेरिसबर्गबाट दुःखी पीडितको लागि $100, भीमलाल तामाङ हेरिसबर्गबाट स्वर्गीय आमा सुकमाया तामाङको सम्झनामा $150 मध्ये दुःखी पीडितलाई $100 र कृष्ण कर्णेललाई $50 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। गीता देवी तिमिल सेना हेरिसबर्गबाट दुःखी पीडितको लागि $30, हरिमाया घिमिरे हेरिसबर्गबाट $210 मध्ये कृष्ण कर्णेलको लागि $50 र $160 दुःखी पीडितको लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। पुष्पलाल नेपाल जुनु नेपाल हेरिसबर्गबाट $170 $100 दुःखी पीडितलाई, $70 कृष्ण कर्णेललाई भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। स्वर्गीय देवमाया खतिवडाको सम्झनामा हेरिसबर्गबाट बुहारी दुर्गा खतिवडा रूपा पौडेल लगायतले दुःखी पीडितको लागि $196 डोल्मा गजमेर हेरिसबर्गबाट 16 वर्षदेखि प्यारालाइसिस रोगी हुनुहुन्छ, उहाँले $860 भूकम्प पीडितको लागि $400 त्यसै गरी अपाङ्गता भएका व्यक्तिलाई $160 र कृष्ण कर्णेलको लागि $300 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। हामी कति रुनु भएको थियो, उहाँ म पुग्दाखेरि दिदीहरू लानुभएको थियो। यसै गरी चन्द्रमाया गजमेर 75 वर्षीय आमा हेरिसबर्गबाट छोरा बुहारी लगायत सपरिवारले स्वर्गीय दलबहादुर गजमेरको सम्झनामा $705 मध्ये भूकम्प पीडितको लागि $200 त्यसै गरी दुःखी पीडितको लागि $350 त्यसै गरी कृष्ण कर्णेलको लागि $155 भनेर दिनुभएको थियो, उहाँलाई पनि जोरदार ताली। यसै गरी मनमाया गजमेर हेरिसबर्गबाट स्वर्गीय बुवा दलबहादुर गजमेरको सम्झनामा दुःखी पीडितको लागि $100 मेनुका अधिकारी हेरिसबर्गबाट दुःखी पीडितलाई $51 सहबहादुर घिमिरे तुलसा घिमिरे $151 दुःखी पीडितलाई $100 कृष्ण कर्णेललाई $51 कुमारी गुरुङ हेरिसबर्गबाट दुःखी पीडितको लागि $50 भीम कार्की हेरिसबर्गबाट दुःखी पीडितलाई $60 अमृता रियाना अधिकारी हेरिसबर्गबाट दुःखी पीडितलाई $51 हरि गुरुङ हेरिसबर्गबाट $90 दुःखी पीडितलाई $60 कृष्ण कर्णेललाई $30 यसै गरी गणेश बहादुर गुरुङ दुःखी पीडितको लागि $65 नरबहादुर तेलेजा गुरुङ हेरिसबर्गबाट $101 $51 दुःखी पीडितलाई $50 कृष्ण कर्णेलको लागि मनबहादुर गुरुङ मनमाया गुरुङ हेरिसबर्गबाट दुःखी पीडितको लागि $101 सुखबहादुर गुरुङ हेरिसबर्गबाट $101 दुःखी पीडितको लागि $51 कृष्ण कर्णेललाई $50 ज्ञानु गुरुङ हेरिसबर्गबाट $100 दुःखी पीडितलाई $50 कृष्ण कर्णेललाई $50 राज गुरुङ $81 मध्ये कृष्ण कर्णेललाई $40 त्यसै गरी दुःखी पीडितलाई $41 पद्मा गुरुङ र लीला गुरुङ जयबहादुर लेगे गुरुङको छोरीहरूबाट $171 दुःखी पीडितको लागि $120 त्यसै गरी $51 कृष्ण कर्णेलको लागि मनबहादुर घले पवित्रा घलेबाट $101 मध्ये इन्द्रायणी टिमको लागि $51 र $50 दुःखी पीडितको लागि पलमान गुरुङ शान्त गुरुङबाट $100 इन्द्रायणी टिमको लागि $50 दुःखी पीडितलाई केबी चौहानबाट दुःखी पीडितको लागि $100 परमानन्द बजगाईबाट $50 मध्ये कृष्ण कर्णेलको लागि $20 र दुःखी पीडितलाई $30 कर्णबहादुर तामाङबाट दुःखी पीडितलाई $100 नवीन्द्र गुरुङबाट $60 कृष्ण कर्णेललाई $20 त्यसै गरी $40 दुःखी पीडितलाई विष्णुमाया तामाङबाट $100 इन्द्रायणी टिमको लागि $40 र $60 दुःखी पीडितलाई ओम बुढा थोकी पेन्सिल्भेनियाबाट दुःखी पीडितलाई $50 कर्णबहादुर चौरासे पेन्सिल्भेनियाबाट स्वर्गीय श्रीमती फुलमाया राई र आमा बसन्ती राईको सम्झनामा $260 मध्ये $200 दुःखी पीडितलाई
र $60 किशोर कणेलको लागि, रेणुका बस्नेत पेन्सिल्भेनियाबाट दुखी पीडितको लागि $55, देवमाया अधिकारी 79 वर्ष पेन्सिल्भेनियाबाट दुखी पीडितलाई $20, मानदोज तामाङ सिपिङ बक्सबाट $125 दुखी पीडितलाई, प्रतिमान राई सिपिङ बक्सबाट दुखी पीडितलाई $90, रिजन राई 16 वर्षको जन्मदिनको अवसरमा दुखी पीडितको लागि $55, झलक अधिकारी सिपिंग बक्सबाट दुखी पीडितलाई $102, लालबहादुर भण्डारी सिपिङ बक्सबाट $60 दुखी पीडितलाई, जानुका पोखरेल मेकानिक्स वर्गबाट पितृहरूको सम्झनामा दुखी पीडितलाई $51, लीला चुहान कुलबहादुर चुहान सहित सपरिवारले पेन्सिल्भेनियाबाट $100 $50 इन्द्रेणीको लागि र $50 दुखी पीडितलाई, केशर चुहान मेकानिक्स वर्गबाट $100 इन्द्रेणीको लागि $50 त्यसै गरी दुखी पीडितलाई $50, नरमाया खतिवडा हेरिसबर्गबाट गरिब दुखीको लागि $100, हरि प्रिया घिमिरे हेरिसबर्गबाट $50, भूकम्प पीडितको लागि $50 दुखी पीडितको लागि र $10 इन्द्रेणीको लागि, यसै गरी यमुना आचार्य पदम आचार्य पेन्सिल्भेनियाबाट $211 कृष्ण कणेलको लागि $40 र $171 दुखी पीडितको लागि, कञ्चन नेउपाने पेन्सिल्भेनियाबाट दुखी पीडितको लागि $100, गोपी आले 65 वर्ष हेरिसबर्गबाट $170 कृष्ण कणेललाई $100 र $50 दुखी पीडितलाई, अनि $20 गौशालाका गाईलाई भन्नुभएको छ। त्यसै गरी कर्ण सुनुवार हेरिसबर्गबाट दुखी पीडितको लागि $35, तारावीर सुनुवार दासीमाया सुनुवार हेरिसबर्गबाट $160 मध्ये भूकम्प पीडितको लागि $100 दुखी पीडितको लागि $60, देवी अधिकारी अभि अधिकारी हेरिसबर्गबाट स्वर्गीय बुवा काशीनाथ अधिकारी र टिकामाया अधिकारीको सम्झनामा $210 मध्ये दुखी पीडितलाई $105, त्यसै गरी दमको रोगीलाई $105 भन्नुभएको छ, उहाँलाई जोडदार थाली। गङ्गामाया अधिकारी र दिल्ली अधिकारी ओहायोबाट स्वर्गीय बुवा आमाको नाममा दुखी पीडितको लागि $101, त्यसै गरी जेनिसा बिष्ट जोसन बिष्ट ओहायोबाट दुखी पीडितको लागि $40, सन्त बल तामाङ लेनकास्टरबाट $200 मध्ये दुखी पीडितलाई $100, कृष्ण कर्णेललाई $50 र इन्द्रेणी व्यवस्थापनलाई $50, खिनमाया तिमिल सेना लेनकास्टरबाट दुखी पीडितको लागि $100, खेमजोङ गुरुङ फ्यामिली लेनकास्टरबाट $600 मध्ये दुखी पीडितको लागि $300, भूकम्प पीडितको लागि $100, कृष्ण कर्णेलको लागि $100 र चिज गुरुङलाई $50 र निर्जला गुरुङलाई $50 दिनुहोला भन्नुभएको थियो। निर्जला आज छैन, चिजलाई हामीले दिइसक्यौँ, जोरदार ताली। पवि चौहान लेनकास्टरबाट $40 दुखी पीडितलाई, सन्त बलामपाखी लेनकास्टरबाट $150 मध्ये दुखी पीडितलाई $100 र इन्द्रेणीलाई $50, पूर्ण गुरुङ लेनकास्टरबाट दुखी पीडितलाई $110, हर्के बस्नेत चित्रबहादुर बस्नेत तिनजना नाति नातिनी राम्रो होस् भन्दै लेनकास्टरबाट $40 दुखी पीडितलाई $20, कृष्ण कर्णेललाई $20, सन्तमाया ह्याप्री गुरुङले 81 वर्षका बुवा चोकबहादुर लोजा गुरुङ र आमा भीममाया लोजाको स्वास्थ्य लाभको कामना गर्दै $110 मध्ये दुखी पीडितको लागि $60 र कृष्ण कर्णेलको लागि $50, कमल पौडेल दत्त पौडेल तथा परिवारले हेरिसबर्गबाट $220 मध्ये दुखी पीडितको लागि $120, कृष्ण कर्णेलको लागि $100, कपिलमणि प्रसाई र सपरिवारले हेरिसबर्गबाट $110 भूकम्प पीडितको लागि $100 दुखी पीडितको लागि दिनुभएको थियो, उहाँलाई जोरदार थाली। दमन्ती प्रसाई हेरिसबर्गबाट $110 मृगवाला पीडितलाई $60 र कृष्ण कर्णेललाई $50, फुलमाया धमाला हेरिसबर्गबाट दुखी पीडितको लागि $25, गौरी कोइराला डम्बरी कोइराला सपरिवार मिलेर हेरिसबर्गबाट $500 दुखी पीडितको लागि $300 र कृष्ण कर्णेलको लागि $200 जोरदार थाली। कुशल कोइराला हेरिसबर्गबाट $200 हात खुट्टा नभएकालाई दिनुहोला भन्नुभएको थियो। पिएन साइलाका दुई छोरा सिर्जना भक्रीलाई अनि त्यसै गरी दुई छोरालाई कक्षा 12 सम्म पढाइदिने भन्नुभएको थियो, उहाँलाई म फेरि भन्छु, कुशल कोइराला बाबु मैले ल्याएर 2 महिना भइसक्यो भर्ना भएको, स्वप्न वाटिकामा भर्ना गरेका छ, अनि हाम्रो भवानी कोइराला सरको फोनै उठ्दैन, आमासँग त कुरा भएको थियो, तपाईँहरूले पढाइदिन्छु नै भनेर सल्यानदेखि बोलाएर ल्यायौँ, अहिले के कारणले फोन उठ्न सकिया छैन, उता सरले पनि एसएमएस गर्नुभएको छ, तपाईँहरूले पढाइदिने भए छिटो सम्पर्कमा आउनुहोला, यदि पढाइदिन्न भने त निकालेर फेरि हामीले सल्यान नै पठाउनु पर्ने हुन्छ। विष्णुमाया हुमागाई 80 वर्ष पेन्सिल्भेनियाबाट दुखी पीडितको लागि $101, कालीमाया गुरुङले स्वर्गीय छोरा टेकबहादुर गुरुङको सम्झनामा पेन्सिल्भेनियाबाट दुखी पीडितलाई $40, कौशिला आचार्य हेरिसबर्गबाट $150 कृष्ण कर्णेललाई $50 र दुखी पीडितलाई $100, सुरेन तामाङ हेरिसबर्गबाट दुखी पीडितलाई $40, भीम भुजेल हेरिसबर्गबाट दुखी पीडितलाई $20, दिल्लीराम सुनुवार पेन्सिल्भेनियाबाट दुखी पीडितलाई $125, नरमाया सुनुवार पेन्सिल्भेनियाबाट दुखी पीडितलाई $50, धनबहादुर गुरुङ हेरिसबर्गबाट दुखी पीडितलाई $50, पदम खरेल 6 वर्ष मेकानिक्स वर्ष दुखी पीडितको लागि
$100, अमरबहादुर छेत्री मेकानिक्सबाट पितृको नाममा $250, गौशालालाई $50, किशकर्णेलाई $100 र दुखी पीडितलाई $100, उहाँलाई जोडदार थाली, भोला भट्टराई, यशोदा भट्ट मेकानिक बक्सबाट $130 दुखी पीडितको लागि $100 र $30 किशकर्णेलको लागि, बलबहादुर खड्का पेन्सिल्भेनियाबाट स्वर्गीय पितृहरूको सम्झनामा $350, गौशालाको लागि $50, दुखी पीडितलाई $100, नन्दा सिंहको बालगिरियालाई $50, इन्द्रणीका चारजना गायिका किसा भूमिका मनमाया र शर्मिलालाई $100 बाँडिदिनु भन्नुभएको थियो। मनमाया भण्डारी 90 वर्ष र नन्दलाल भण्डारी हेरिसबर्गबाट स्वर्गीय बलिमान भण्डारीको सम्झनामा $150 $100 दुखी पीडितलाई र $50 इन्द्रणीलाई भन्नुभएको थियो। फुर्वा तामाङ बाँसुरी वादक हेरिसबर्गबाट दुखी पीडितको लागि $100 उहाँलाई जोडदार थाली। केदार धिमाल हेरिसबर्गबाट छोरीको जन्मदिनको अवसरमा $100 दुखी पीडितको लागि। विष्णु सुवेदी हेरिसबर्गबाट सम्पूर्ण परिवारको कल्याणको लागि $140 दुखी पीडितको लागि $100 र किशकर्णेलाई $40। बाल नेउपाने सङ्गीतकार गीतकार तथा गायककार हेरिसबर्गबाट $50 दुखी पीडितलाई। तारा तामाङ हेरिसबर्गबाट स्वर्गीय धनमाया तामाङको सम्झनामा $250 $200 दुखी पीडितलाई, $50 किशकर्णेलको लागि। शोभामाया तामाङ हेरिसबर्गबाट स्वर्गीय आमा धनमाया तामाङको सम्झनामा $205 मध्ये भूकम्प पीडितलाई $105, त्यसै गरी दुखी पीडितलाई $100 उहाँलाई जोडदार थाली। सुमित्रा कालीकोटे $40 दुखी पीडितको लागि। खिना खड्का $21 दुखी पीडितको लागि। खगेन्द्र कुवर $21 दुखी पीडितलाई। मिमा विष्ट $10 दुखी पीडितलाई। सूची गुरुङ $10 दुखी पीडितलाई। बुद्ध विश्व $20 दुखी पीडितलाई। मोहन विश्वा $20 दुखी पीडितको लागि। मोतीमाया सुब्बा पीडितको लागि $30। सेतीमाया राई दिन दुखीको लागि $50। सावित्रा बस्ने दुखी पीडितको लागि $50। यसै गरी शोभा गुरुङ स्याङ्जाबाट $250, कृष्णकर्णलाई $100 र अरू $150 दुखी पीडितको लागि। रत्न मगर पीडितको लागि $10। नरपति खनाल मनमाया खनाल एक्रोनबाट $120 भूकम्प पीडितको लागि $60 दुखी पीडितको लागि $60। यसै गरी पुरुषोत्तम ढकाल मनिषा ढकालले पितृहरूको सम्झनामा $301 मध्ये इन्द्रणीको लागि $101 र $50 गौशालाको लागि $150 दुखी पीडितको लागि भन्नुभएको थियो। उहाँलाई जोडदार थाली। नारायण गौतम दुर्गा गौतम ओहायो कोलम्बसबाट $50 दुखी पीडितलाई। पवित्र बस्नेत कोलम्बसबाट $30 दुखी पीडितलाई। इन्द्रमाया बास्तोला ब्याउली कोलम्बसबाट $80 दुखी पीडितलाई। राम उप्रेति पम्फा उप्रेति ओहायोबाट $50 दुखी पीडितलाई। शशिराम खरेल $105 दुखी पीडितलाई। रामप्रसाद बजगाई ओहायोबाट $55 दुखी पीडितलाई। हरिप्रिया गौतम कोलम्बस निकिप्सनबाट $100 $5,000 किशकर्णेलको लागि। अरू सबै दुखी पीडितलाई भन्नुभएको थियो। उहाँलाई जोडदार थाली। भवानी प्रसाद खतिवडा चन्द्र खतिवडा सिन्सिनिटीबाट बुवाको नाममा $100 दुखी पीडितको लागि। इन्द्र खतिवडा किडनी पीडितको लागि $100। सावधिक खतिवडा $100 किडनी पीडितको लागि। लोक आचार्य एभरेस्ट ड्राई मर्थबाट $100 दुखी पीडितको लागि। गोपाल प्रसाद आचार्य सरस्वती र चिरञ्जीवी आचार्य दुखी पीडितको लागि $55। धन बस्नेत बोस्टनबाट $110 $5,000 गौशाला र बाँकी दुखी पीडितलाई। त्यो साटेर सबै गरेर $14,410 भएको थियो $110। जानकी बस्नेत होम बस्नेत हातैले मादल बजाउने बुवा उदयपुरबाट $270 किशकर्णेलको लागि $100 र $170 दुखी पीडितलाई भन्नुभएको थियो। उहाँलाई जोडदार थाली। नोभेम्बर 11 कोलम्बसमा तारा प्रसाद घिमिरे $25, लक्ष्मी घिमिरे $25, गणेश घिमिरे $20, विवश घिमिरे $20, उर्मिला घिमिरे $20, दुर्गा प्रसाद कणेल $20, प्रतीक्षा कणेल $20, इरिका कणेल $20, प्रतीक कणेल $20 गरी जम्मा $210 दुखी पीडितको लागि। उहाँलाई जोडदार थाली। गौरी खत्री $51 दुखी पीडितलाई। तुलसा उप्रेती र माधव उप्रेती बारा निजगढ हाल बोस्टनबाट पितृको नाममा $120 दुखी पीडितलाई $100 किशकर्णेलाई $20। इन्दिरा बास्कोटा र गोकर्ण पौडेल नेपाल गौशाला हाल बोस्टनबाट स्वर्गीय पितृहरूको सम्झनामा $205 गरिब दुखीको लागि $105 र $100 दुखी पीडितको लागि। पुष्प श्रेष्ठ सानुमाया श्रेष्ठ नेपाल हेटौडा हाल बोस्टनबाट दुखी पीडितको लागि $100। समाज श्रेष्ठ नारायण घाट हाल कनेक्ट टिकटबाट स्वर्गीय श्रीमान शुक्र श्रेष्ठको सम्झनामा गरिब दुखीको लागि $101। कनेक्ट टिकटमा कृष्ण पाण्डे दाईले धेरै ठुलो सहयोग दिनुभएको छ। मलाई जोडदार ताली दिउँ। मलाई धेरै माया पनि गर्नुभयो कृष्ण पाण्डे, अर्जुन देवकोटा अनि होमराज गुरुङ लगायतलाई म सम्झिन्छु। शान्त राणा काठमाडौँ नयाँ बानेश्वर हाल कनेक्ट टिकटबाट स्वर्गीय शुक्र श्रेष्ठको सम्झनामा $300 दुखी पीडितको लागि $100। त्यसै गरी $100
इन्द्रेणीको लागि भन्नुभएको थियो, $100 किशकणलाई भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। हाम्रो राज राज्यलक्ष्मी देवी राणा आमाको बुहारी हुनुहुन्छ, उहाँलाई हृदयदेखि सम्मान छ। किशकणेल गुल्मी रूपसे हाल कनेक्ट टिकटबाट $101 $26 इन्द्रेणीको लागि, अरू $75 दुःखी पीडितको लागि। हरि उपाध्याय, गीता उपाध्याय र गोपाल अधिकारी कनेक्ट टिकटबाट $200 इन्द्रेणीको लागि, 100 र दुःखी पीडितको लागि $100। दीपक खतिवडा इटारी हाल कनेक्ट टिकटबाट दुःखी पीडितको लागि $100। ज्ञान श्रेष्ठ दोलाका हाल पिकिन नेल इस्प्रा बाई प्रोड कनेक्ट टिकटबाट दुःखी पीडितको लागि $150। रमेश केची अर्घ खाँची हाल कनेक्ट टिकटबाट दुःखी पीडितलाई $50। मुना तिवारीको नेतृत्वमा ब्युटिफुल लेडिज ग्रुप कनेक्ट टिकटबाट $400 भूकम्प पीडितको लागि $200 र $200 दुःखी पीडितको लागि। सोमलाल ओझा कास्की रूपा हाल सुजबरीबाट दुःखी पीडितको लागि $105। एमबहादुर गुरुङ कल्पना गुरुङ गोर्खा थालाजुङ हाल सुजबरी म्यासाचुसेट्सबाट अमेरिकाबाट दुःखी पीडितको लागि $101। दयालु पौडेल र लीला पौडेल स्वयम्भु डल्लु हाल बोस्टनबाट $500 मृगौला पीडितको लागि $200। भूकम्प पीडितलाई $100, गौशालालाई $50 र कृष्णकणेललाई $150, उहाँलाई जोरदार ताली। मनकुमारी गुरुङ र छोरा भक्तबहादुर गुरुङ गोर्खा हाल बोस्टनबाट स्वर्गीय श्रीमान शेरबहादुर गुरुङ छोरी दुर्माया गुरुङ लगायत सम्पूर्ण पितृको सम्झनामा $380 मृगौला पीडितको लागि $100, दिनदुखीको लागि $100, कृष्णकणेलको लागि $180, उहाँलाई जोरदार ताली। दया कुमार श्रेष्ठ छोरी लक्ष्मी श्रेष्ठ ज्वाई रुद्रराज श्री भण्डारी गाईघाट हाल भर्जिनियाबाट $500 गौशालाको लागि $15, त्यसै गरी इन्द्रेणीको लागि $10, त्यसै गरी दुःखी पीडितको लागि $475 उहाँलाई जोरदार ताली। पार्वती फुयाल जोरपाटी काठमाडौँ हालबाट $100 किसकणलाई $50 र दुःखी पीडितलाई $50। पम्फा श्रेष्ठ इमाडोल हाल भर्जिनियाबाट दुःखी पीडितलाई $40। नारायण पौडेल सबिना पौडेल स्याङ्जा झारखोला हाल फेयर फ्याक्स भर्जिनियाबाट $200 दुःखी पीडितलाई $100 र अब इन्द्रेणीलाई $100। रामेश्वर पाण्डे नुवाकोट बेलकोटगढी हाल भर्जिनियाबाट दुःखी पीडितलाई $150। नारायण र विजय श्री पौडेल वालिङ स्याङ्जा हाल भर्जिनियाबाट $101 दुःखी पीडितको लागि। राधिका सुवेदी बागलुङ बलेवा हाल पेन्सिल्भेनियाबाट दुःखी पीडितलाई $200। लक्ष्मी भण्डारी टिकाराम पौडेल जया आदित्य पौडेल चितवन भरतपुर हाल भर्जिनियाबाट छोरा छोरीको बर्थडे तथा एनिभर्सरीको अवसरमा दुःखी पीडितको लागि $500 उहाँलाई जोरदार ताली। अम्बिका खरेल सङ्ग्रौला प्रदीप सङ्ग्रौला सहित सम्पूर्ण परिवार पाँथर हाल भर्जिनियाबाट स्वर्गीय आमा दमन्ता खरेल सासु मायादेवी सङ्ग्रौला र ससुरा नन्दलालको सम्झनामा दुःखी पीडितलाई $110 उहाँ मेरो पल्टनको जोडी पनि हुनुहुन्छ उहाँलाई जोरदार ताली। सञ्जय विश्वकर्मा दुलाखा हाल मेरिल्यान्डबाट दुःखी पीडितको लागि $100। नगेन्द्र पुनले दुईचोटिसम्म दिनुभयो, उहाँले न्युयोर्कबाट बजाई स्वरूप पुनको नाममा $760 भूकम्प पीडितको लागि $400 र दुःखी पीडितको लागि $360 भन्नुभएको छ। उहाँ अति राम्रो सेफ हो, त्यो नेपाली भान्साघरको आदरणीय विमला दिदीकोमा उहाँलाई जोरदार ताली उहाँले दुईचोटि दिनुभयो। गेसी टासी दोर्जे सिन्धुपाल्चोक हाल ज्याक्सन हाइट दुःखी पीडितको लागि $100। नामगेन एन्ड सुनाम लामु ज्याक्सन हाइट दुःखी पीडितको लागि $25। छिरिङ दोर्जे शेर्पा ताप्लेजुङ हाल न्युयोर्कबाट $201 दुःखी गरिबीलाई $150। कृष्णकणेललाई $51। भागीरथ दाहाल र म अन्जु दाहाल चितवन रत्नगर टाँडी हाल क्यालिफोर्नियाबाट स्वर्गीय प्रेमलाल दाहाल र सम्पूर्ण पितृको सम्झनामा $101 मध्ये दुःखी पीडितलाई $51 र कृष्णकणेललाई $50। ब्लु ब्रदर्स बियरिया कर्सका साथीहरू दल बोगट्टी $50। देवेन्द्र निरौला $50। रामबाबु लुइटेल $50। देवेन्द्र राहुल $50। छवि भट्टराई $50। माधव पन्त $50। महेश सिंह $50। विष्णु खत्री $50। गणेश राई $50। शरद भट्टराई $25। गरी जम्मा $525 दुःखी पीडितको लागि उहाँलाई जोरदार ताली। वन्दना नेउपाने पौडेल पोखरा हाल लेखनाथ हाल क्यालिफोर्नियाबाट $101 दुःखी पीडितलाई। उमेश जङ्कार्की सोलु हाल पिसबर्ग क्यालिफोर्नियाबाट $101 दुःखी पीडितको लागि। नेत्र श्रेष्ठ र शिला श्रेष्ठ क्यालिफोर्नियाबाट गरिब दुःखीलाई $50। मधु पौडेल र सुनिता अर्याल सहित घर परिवार हाल पिसबर्गबाट दुःखी पीडितलाई $75। कृपा कैलाश लामिछाने गोर्खा हाल क्यालिफोर्नियाबाट $101 दुःखी पीडितको लागि। शम्भु कार्की र सुनिता कार्की कङ्कटबाट $101 दुःखी पीडितलाई $51 र इन्द्रेणीलाई $50। प्रदीप बराल पोखरा हाल पिचबर्गबाट दुःखी पीडितको लागि $50। सान फ्रान्सिस्को कङ्कट
मोमो एंड करी रेस्टुरेंट का संचालक मोहन खतिवड़ा का नेतृत्व में साथी मिले 2080 साल को देउसी भैलो ग्रुप दुखी पीड़ित को लगी 539 डलर जोरदार ताली। हाम्रो मोहन खतिवड़ाले यो बिजुली बत्ती पनि सधैं हेरिराख्नु भएको छ, महिनाको 50,000 उहाँलाई जोरदार ताली। विद्या प्रधान काठमाडौँ सेक्रोमेन्टोबाट दिनदुखीको लागि 250 डलर। डाक्टर साजन राज ओझा र परिवार हाल सेक्रोमेन्टो क्यालिफोर्नियाबाट दुखी पीडितको लागि 200 डलर। पुष्पा शर्मा हाल उडल्यान्डबाट दुखी पीडितलाई 50 डलर। महेश गौतम उडल्यान्डबाट एल ग्रुप सहित दिनदुखीको लागि 51 डलर। महेश पाण्डे एल ग्रुपबाट पीडितको लागि 50 डलर। डाक्टर रवि काफ्ले दिनदुखीको लागि 100 डलर। सुमन दाहाल उडल्यान्डबाट दुखी पीडितको लागि 50 डलर। गीताराम नेउपाने उडल्यान्डबाट दिनदुखीलाई 50 डलर। सरस्वती प्रधान भोजपुर हाल उडल्यान्डबाट पीडितको लागि 23 डलर। राधा अधिकारी थापाथली हाल उडल्यान्डबाट दिनदुखीलाई 101 डलर। अप्सरा हुमागाई काठमाडौँ हाल क्यालिफोर्नियाबाट स्वर्गीय विशाल तिमिलसेनाको सम्झनामा दिनदुखीलाई 50 डलर। विष्णु नेउपाने जानुका नेउपाने गोर्खा हाल क्यालिफोर्नियाबाट दुखी पीडितलाई 105 डलर। पुरुषोत्तम अधिकारी र शुभ अधिकारी गोर्खा हाल क्यालिफोर्नियाबाट स्वर्गीय बुवा आमा टिका बल्लभ र जेदुमा अधिकारीको सम्झनामा 100 डलरमा भूकम्प पीडितको लागि 50 र दुखी पीडितलाई 50 डलर। अनिल र सविता अधिकारी भोजपुर चौकी डाँडा हाल सेक्रोमेन्टो क्यालिफोर्नियाबाट पीडितको लागि 105 डलर। भद्रमाया घिमिरे गोर्खा खोपलाङ हाल फलसम क्यालिफोर्नियाबाट 201 डलर दुखी पीडितलाई। महेश थापा र पूर्ण थापा शङ्खुवा सभा चैनपुर हाल सेक्रोमेन्टो क्यालिफोर्नियाबाट 101 डलरमा दुखी पीडितलाई 61 डलर र इन्द्रायणीलाई 30 डलर, गौशालालाई 10 डलर। जगदीश श्रेष्ठ गोर्खा फुजेल हाल सेक्रोमेन्टो क्यालिफोर्नियाबाट स्वर्गीय बुवा भीमबहादुर श्रेष्ठको र आमा गौमाया श्रेष्ठको नाममा क्यान्सर पीडितको लागि 100 डलर। जयकाली थापा बुटोल हाल रोजबेलबाट दुखी पीडितलाई 51 डलर। शान्ति वाग्ले तनहु हाल डेभिसबाट दुखी पीडितलाई 60 डलर। मन्जु तुलाधर चितवन हाल उडल्यान्डबाट क्यालिफोर्निया नापका संस्थाको प्रेसिडेन्टबाट दुखी पीडितलाई 50 डलर। प्रदीप शाह जनकपुर हाल सेक्रोमेन्टोबाट 50 डलर दुखी पीडितको लागि। कोमल डोटेल पोखरेल गोकर्ण पोखरेल नुवाकोट क्यालिफोर्नियाबाट दुखी पीडितलाई 101 डलर। पुष्प चन्द्र पाठक कोटेश्वर हाल क्यास्टो भ्यालीबाट पितृको नाममा 50 डलर दुखी पीडितको लागि। विमल श्रेष्ठ सिन्धुली देउरालीटार हाल हवाडबाट दुखी पीडितलाई 100 डलर। सुदेश सिजापति धोबीघाट हाल हेवाडबाट दुखी पीडितको लागि 60 डलर। गोर्खा किचन हेवाडबाट नारायण खनालबाट दुखी पीडितको लागि 200 डलर। सरला श्रेष्ठ धादिङ हाल लस एन्जलसबाट दुखी पीडितलाई 101 डलर। दिलकुमार उपाध्याय नवलपरासी कावासती रामप्रसाद शर्मा र बुहारी खेमु रेग्मीले स्वर्गीय मोतीप्रसाद शर्माको सम्झनामा 101 डलरमा। किशन कणेललाई 50 डलर र 51 डलर दुखी पीडितलाई। देवसरा पीडित अछाम साँफे हाल क्यालिफोर्नियाबाट 101 डलरमा। किशन कणेललाई 46 डलर र 55 डलर दुखी पीडितलाई। पूर्णकला पोखरेल स्याङ्जा बिरुवा हाल क्यालिफोर्नियाबाट दुखी पीडितलाई 25 डलर। गजेन्द्र भण्डारी र रूपा भण्डारी लमजुङ हाल स्ट्यान्ड क्यालिफोर्नियाबाट स्वर्गीय आमा सानुकान्छी भण्डारीको सम्झनामा बुवा माथवर सिंह भण्डारीको तर्फबाट 500 डलरमा दुखी पीडितको लागि 250 डलर। भूकम्प पीडितको लागि 250 डलर, उहाँहरूलाई पनि जोरदार ताली। धन थापा लुभु हाल क्यालिफोर्निया दुखी पीडितलाई 101 डलर। एकराज पाण्डे निरा अरियाल पाण्डे नुवाकोट हाल क्यालिफोर्निया लस एन्जल भर्च 501 डलरमा। भूकम्प पीडितलाई 100 डलर, 401 डलर दुखी पीडितको लागि, उहाँलाई जोरदार ताली। पूर्णमान सिंह सरिता सङ्ग्रौला सिंह सुर्खेत काठमाडौँ हाल क्यालिफोर्नियाबाट दुखी पीडितलाई 90 डलर। नरनारायण आचार्य जानकी चौलागाई आचार्य बुबा आमा जयहरि आचार्य जीवन कुमारी आचार्य साथै जानकी चौलागाई आमा गोमादेवी चौलागाई र सम्पूर्ण परिवारको तर्फबाट जुम्ला कनका सुन्दरी हाल लस एन्जल क्यालिफोर्नियाबाट 1021 डलरमा। स्टुडियो निर्माणलाई 300 डलर, त्यसै गरी भूकम्प पीडितको लागि 121 डलर र दुखी पीडितलाई 600 डलर। उहाँलाई जोरदार ताली। साना साना नानीहरूले इन्द्रेणी बनाएर मलाई दिनुभएको थियो जोरदार ताली। कृष्णदेव कोटा भाइ र म गएको थियौँ। राजेश निरौला अमिता निरौला व्यवसायी उदयपुर कटारी हाल क्यालिफोर्नियाबाट दिनदुखीलाई 255 डलर। अनिल केसी तृप्ता साई ठकुरी केसी गलकोट बागलुङ हाल क्यालिफोर्नियाबाट दुखी पीडितलाई 200 डलर, उहाँलाई पनि जोरदार ताली। केशबहादुर बुढा थोकी मगर म्याग्दी मालिका हाल क्यालिफोर्नियाबाट आमा श्रीमती छोराछोरी लगायत सब परिवार मिलेर 3500 डलर सबभन्दा बढी उहाँले दिनुभएको थियो, उहाँलाई जोरदार ताली। त्योमध्ये 1000 डलर किशन कणेललाई, भूकम्प पीडितको लागि 1000 डलर, दिनदुखीको लागि 1000 डलर। त्यसै गरी मनमाया वैभा भूमिका बय कृष्ण बजगाई शर्मिला श्रेष्ठ काजल जोशी मन्जु कण्डेल टिका खनालको लागि बराबर बाँड्नु होला भनेर 500 डलर, उहाँलाई जोरदार ताली हामीले सबैलाई दिइसकेका छौँ। उहाँको छोरी पनि अति राम्रो डान्सर हुनुहुन्छ विष्णु घले दिदीलाई थाहा छ, उहाँलाई जोरदार ताली विष्णु दिदीलाई पनि सम्झिएको छु। कृति कार्की काठमाडौँ हाल
सनीभिल बे एरियाबाट $101 में भूकंप पीड़ितलाई $50 र दुखी पीड़ितलाई $51 सबिना खत्री पांडे र उमेश खत्री पोखरा लामा चौर हाल क्यालिफोर्नियाबाट $151 में इंद्रेणी को लागि $51 भूकंप पीड़ित को लागि $50 जोरदार ताली पीड़ित को लागि $50 दुर्गा अधिकारी दीपक अधिकारी तनाव आबू खैरनी हाल क्यालिफोर्नियाबाट $101 में भूकंप पीड़ितलाई $50 र 51 दिन दुखी को लागि रामप्रसाद घले विष्णु घले छोराहरू योगेश र आशीष घलेबाट $1,000 मध्ये $50,000 किशकणेलको लागि बाँकी रहेको सबै भूकम्प पीडितको लागि र आधा दुखी पीडितको लागि भन्नुभएको थियो उहाँलाई जोरदार ताली सबै हेरेर $131,000 भएको थियो नारायणी गुरुङ र श्रीमान अर्जुन गुरुङ छोरा कुशल गुरुङ हाल क्यालिफोर्नियाबाट $205 दुखी पीडितको लागि $100 किशकणेलको लागि $50 र भूकम्प पीडितलाई $55 भन्नुभएको थियो उहाँलाई पनि जोरदार ताली रामदेवी गुरुङ कास्की हाल क्यालिफोर्नियाबाट $125 $75 दुखी पीडितलाई $50 किशकणेलको लागि मनोज दवाडी गोर्खा हाल क्यालिफोर्नियाबाट $120 दुखी पीडितको लागि $100 र किशकणेललाई $20 रोजनाथ ओली सङ्गीता लामिछाने ओली चितवन हाल क्यालिफोर्नियाबाट $101 दुखी पीडितको लागि $80 किशकणेललाई $21 सृजना पाण्डे हेटौडाबाट स्वर्गीय तारादेवी पाण्डेको सम्झनामा दुखी पीडितलाई $101 पहिला घर उहाँको हेटौडा रहेछ सोमराज ओली लक्ष्मण राज ओली गीता आले चितवन हाल रिचमाउन्टबाट स्वर्गीय सासुको सम्झनामा $120 दुखी पीडितलाई सीता उप्रेती गजुरी धादिङ हाल क्यालिफोर्नियाबाट स्वर्गीय सासु ससुराको नाममा दुखी पीडितलाई $101 श्याम त्रिपाठी कौशिला त्रिपाठी पोखरा हाल पिनौल क्यालिफोर्नियाबाट दुखी पीडितलाई $121 जमुना गुरुङ पोखरा हाल क्यालिफोर्नियाबाट $401 $100 इन्द्रियाणीलाई र $301 दुखी पीडितलाई जसोदा गुरुङ स्याङ्जा हाल सान फ्रान्सिस्कोबाट $301 इन्द्रियाणीलाई $100 $201 दुखी पीडितलाई पालदेन डोमा शेर्पा सिन्धुपाल्चोक हाल क्यालिफोर्नियाबाट $80 दुखी पीडितलाई साङ्मु लामा बौद्ध काठमाडौँ हाल रिचमाउन्टबाट दुखी पीडितलाई $101 अप्सरा खड्का फपिङ हाल क्यालिफोर्नियाबाट $130 $105 दुखी पीडितलाई र $25 किशकणेलको लागि जानकी गुरुङ भुटान चिराङ हाल क्यालिफोर्नियाबाट $200 $150 दुखी पीडितलाई $50 किशकणेलको लागि न्यू लुक्स आइब्राउज एन फ्यासन अल्वानी क्यालिफोर्नियादेखि लीला श्रेष्ठले $151 दुखी पीडितको लागि $100 र भूकम्प पीडितलाई $51 बवित मान गुरुङ आलेन गुरुङ छोरा धीरजमान गुरुङ र आरिसमान गुरुङ छोरी आलिसा गुरुङ सान फ्रान्सिस्कोबाट दुखी पीडितलाई $111 बाबुराम कणेल बागलुङ बिउकोट हटिया हाल अमेरिका एसियन इन्डियन एन्ड हिमालयन रेस्टुरेन्टमा $500 मध्ये $200 चितवन गुन्याङको सहारा घरलाई हामीले दिइसक्यौँ $100 इन्द्रेणीको लागि र $200 दुखी पीडितको लागि भन्नुभएको थियो उहाँलाई जोरदार ताली कमल कण्डेल बिउकोट बागलुङ हाल क्यालिफोर्नियाबाट $500 पीडितको लागि सुरेन्द्र कणेल बागलुङ बिउकोट हाल क्यालिफोर्नियाबाट $200 पीडितको लागि पशुपति कणेल बागलुङ बिउकोट हाल क्यालिफोर्नियाबाट $500 पीडितको लागि जोरदार ताली पशुपति कणेललाई ले मुक्तिनाथ मन्दिर बनाउनु भएको छ उहाँहरूलाई जोरदार ताली देवेन्द्रराज कणेल भरतपुर हाल क्यालिफोर्नियाबाट $100 दुखी पीडितको लागि दिक्पाल केसी तथा अञ्जली केसी क्यालिफोर्नियाबाट $500 पीडितको लागि नम्रता दाहाल $100 दुखी पीडितको लागि रोशन तामाङ रसुवा हाल क्यालिफोर्नियाबाट $150 पीडितको लागि प्रदीप राज गौतम नुवाकोट हाल क्यालिफोर्नियाबाट ठिकबहादुर गौतम र मिठो देवी गौतमको सम्झनामा $1,000 दिनुभएको थियो दुखी पीडितलाई गीत पनि प्रदीप भाइले यति मिठो गीत गाउनुहुन्छ जोरदार ताली मुक्तिनाथ मन्दिरमा दिनुभयो विष्णु घिमिरे र कल्पना ढकाल घिमिरे हेटौडा हाल क्यालिफोर्नियाबाट $316 दुखी पीडितको लागि लक्ष्मी दर्नाल गोठाटार हाल क्यालिफोर्नियाबाट $20 दुखी पीडितको लागि सञ्जीव भट्ट र सीतादेवी भट्ट नवल प्रासी हाल क्यालिफोर्नियाबाट $501 दुखी पीडितको लागि काँसीराम कणेल पार्वती कणेल चितवन हाल क्यालिफोर्नियाबाट $200 दुखी पीडितको लागि सोनोमा शान्त रोजा नेपाली समाजबाट 12 परिवारले मनोज कुमार श्रेष्ठ दिनेश भट्टराईको नेतृत्वमा $1,080 मध्ये $200 किशकणेलको लागि र $880 दुखी पीडितको लागि भन्नुभएको थियो उहाँलाई जोरदार ताली विश्वमाया भारती अमेरिकाबाट $137 दुखी पीडितलाई धनमाया दाहाल अमेरिकाबाट $50 दुखी पीडितको लागि स्वर्गीय हजुरआमा ओमकार पोखरेलको सम्झनामा बुटोल बजार हाल अमेरिकाबाट सागर पोखरेलले $1,001 सुकमाया तामाङ लाली खर्क भुटान नेपाल तिमाई क्याम्प हाल ह्यारिसबर्गबाट $150 मध्ये $100 किशकणेललाई $50 पीडितको लागि
सोम लोप्सन ह्यारिसबर्गबाट $120 $100 किशकणेलको लागि $20 दुखी पीडितको लागि मनिता गुरुङ तमो परिवार न्युयोर्कबाट अध्यक्ष नेपाल स्याङ्जा माझ कटेरीबाट $501 दुखी पीडितको लागि उहाँलाई जोरदार ताली मनिता गुरुङलाई तमो परिवार न्युयोर्कको अध्यक्ष हुनुहुन्छ ठुलीमाया बमझन सिन्धुपाल्चोक चौतारा हाल न्युयोर्क अमेरिकाबाट $205 दुखी पीडितको लागि अनिल पाण्डे जय श्री मुक्तिनाथ दाईले $1000 दिनुभएको थियो उहाँलाई जोरदार ताली दिउँ धेरै ठुलो समाजसेवी हुनुहुन्छ राजु थापा र पर्वत थापा पुरानो बानेश्वर हाल न्युयोर्कबाट $305 मध्ये $100 किशकणेलको लागि $205 दुखी पीडितको लागि राधा खड्का बागलुङ तिथ्याङ हाल न्युयोर्कबाट स्वर्गीय पिता पङ्खबहादुर खड्काको सम्झनामा $250 मध्ये इन्द्रेणीलाई $100 त्यसै गरी भूकम्प पीडितलाई $100 र दुःखी पीडितलाई $100 उहाँलाई जोरदार ताली दिउँ राजेन्द्र केसी बागलुङ हाल न्युयोर्कबाट $100 मध्ये $50 इन्द्रेणीलाई $50 दुःखी पीडितको लागि उर्गेन डोल्मा दोतारा पीडितको लागि $40 उर्मिला लामा तिनचुली काठमाडौँ $201 2000 नेपाली किसकणेललाई र अरू सबै $24,331 दुःखी पीडितलाई तेन्जेन उर्गेन दुर्जे न्युयोर्कबाट $15 दुःखी पीडितको लागि खिन कुमारी विश्वकर्मा मेघदीबाट $50 दुःखी पीडितको लागि आङदामु शेर्पा $15 दुःखी पीडितको लागि सीता थापा आरूघाट गोर्खाबाट $51 दुःखी पीडितको लागि युवराज गुरुङ र माया गुरुङ थसिखे ललितपुर हाल अमेरिकाबाट $101 मध्ये $50 इन्द्रेणीको लागि $51 दुःखी पीडितको लागि भीम गुरुङ र पम्फा गुरुङ पर्वत भाङ्गाराबाट $101 मध्ये $40 भूकम्प पीडितको लागि र $61 दुःखी पीडितको लागि म्याग्दीको भाइले $150 दुःखी पीडितको लागि अलिसा गुरुङ गुरुङ सोसाइटी न्युयोर्कबाट $101 दुःखी पीडितको लागि प्रेमबहादुर बिके प्रेम जुलरी बागलुङ $80 मध्ये $20 इन्द्रेणीको लागि र $60 दुःखी पीडितको लागि निशा मगर तामाङ न्युयोर्क महिलाको उपाध्यक्ष र सन्तबहादुर तामाङ तामाङ समाज अमेरिकाका अध्यक्ष स्वर्गीय मानबहादुर तामाङ र रामबहादुर तामाङको नाममा $401 दुःखी पीडितको लागि अजिमाया पौडेल 82 वर्ष भुटान डाङ्गना नेपाल तिमाई क्याम्प हाल जर्जिया एटलान्टाबाट $110 दुःखी पीडितलाई प्रताप सिंह तेहेजा गुरुङ र धनमाया गुरुङ भुटान डाङ्गना नेपाल पत्री हाल एटलान्टा अमेरिकाबाट स्वर्गीय बाबा अमर सिंह गुरुङ र मा आमा मनमाया गुरुङ र भाइ टेकबहादुर गुरुङ र काजीमान गुरुङको सम्झमा $300 मध्ये $100 किसकणलाई $100 भूकम्पलाई $100 पीडितको लागि भन्नुभएको थियो उहाँलाई पनि जोरदार ताली अगम गुरुङहरूले पठाउनु भएको टेक समाल बुवाको घरमा हुँदै कुलबहादुर कुरम छाने गुरुङ र सावित्रा गुरुङ बुवा मनबहादुर गुरुङ सहित सपरिवारबाट $100 दुःखी पीडितको लागि निरमाया गुरुङ स्टोन माउन्टेन अमेरिकाबाट स्वर्गीय पितृहरूको सम्नाममा $150 मध्ये $50 किसकणेल $100 दुःखी पीडितको लागि राजकुमार गौतम र उमादेवी गौतम छोरी मनिषा गौतम ताप्लेजुङ सिदिङबा हाल एटलान्टा जर्जियाबाट $240 मध्ये $90 किसकणेलको लागि $150 दुःखी पीडितको लागि भक्तबहादुर राई भुटान चिराग नेपाल बेलडाङ्गी हाल स्टोन माउन्टेन जर्जियाबाट $250 मध्ये $50 किसकणेलाई $100 भूकम्प पीडितलाई र $100 दुःखी पीडितको लागि महेन्द्र सोमबेन राई र दिल पूर्व छाने मगर सोमबेन राई स्टोन माउन्टेन जर्जिया एटलान्टाबाट $51 किसकणेलको लागि $151 दुःखी पीडितको लागि कमल माप्छन् र रेणुका माप्छन् दाजु तिल माप्छन् भुटान चिराग नेपाल बेलडाङ्गी हाल एटलान्टा जर्जियाबाट नेपाली पसल मितेरी बजार सञ्चालकबाट $700 मध्ये $200 किसकणेलको लागि $500 दुःखी पीडितको लागि भागीरथी माप्छन् लाल माप्छन् उहाँको घर भुटान चिराग हो नेपाल बेलडाङ्गी हाल जर्जिया एटलान्टा स्वर्गीय जसोता जङ्गवीर र नरबहादुर र देवमायाको सम्झनामा सपरिवारले $600 मध्ये $200 इन्द्रेणीलाई $400 दुःखी पीडितको लागि बल आले मगर सपरिवार भुटान दानाबारी फनफने नेपाल बेलडाङ्गी एक हाल लिलोन जर्जिया अमेरिकाबाट $250 मध्ये $40 किसकणेललाई $50 गौशालाको गाईलाई र $160 दुःखी पीडितको लागि हेमकला पौडेल र भीम पौडेल भुटान हिले सर्माङ नेपाल तिमाई क्याम हाल जर्जिया अमेरिकाबाट स्वर्गीय रणबहादुर अधिकारीको नाममा $256 मध्ये $105 किसकणेललाई र $151 दुःखी पीडितको लागि भन्नुभएको थियो उहाँलाई जोरदार ताली पम्फा गुरुङ पथरी क्याम्प हाल एटलान्ट जर्जिया अमेरिकाबाट स्वर्गीय बाबा नरध्वज लायो मगर र हरिमाया मगरको सम्झनामा $100 दुःखी पीडितको लागि रेवती पौडेल अमेरिका एटलान्टा जर्जियाबाट स्वर्गीय बुवा रणबहादुर अधिकारीको सम्झनामा $151 $51 किसकणेललाई $100 दुःखी पीडितलाई र ठुलो ज्याकेट कोट पनि दिनुभएको थियो रेवती पौडेलले त्यो भने दिदीकै घरमा छ
ठुलो रातोकोट म अर्कोचोटि जाँदा लाएर आउँछु है रेवती बहिनी। तुलसा अधिकारी 90 वर्षे शिवसु आमा शिवसु भुटान नेपाल बेलडाङ 3 हाल जर्जिया अमेरिकाबाट $300 मध्ये $100 किसकणलाई $200 पीडितको लागि भन्नुभएको थियो मलाई जोडदार ताली। केशवी शिवाकोटी बहिनी मिरा शिवाकोटी भट्टराईले स्वर्गीय मावली हजुरआमा कलावती खरेलको सम्झनामा जर्जिया अमेरिकाबाट $60 दुखी पीडितलाई चेत विष्ट र माधवी आचार्य विष्टले कलस्टन जर्जिया अमेरिकाबाट $50 दुखी पीडितको लागि गोकुल बहादुर रिजाल 97 वर्ष तुलसी रिजाल 92 वर्ष पहिले भुटान नेपाल खुदनाबारी हाल जर्जिया अमेरिकाबाट $45 दुखी पीडितलाई म घरै गएको थिएँ। हरिमाया देवीमाया माप्छन् टेक समाल बुवाको कान्छी बहिनीले जर्जिया अमेरिकाबाट स्वर्गीय बुवा नरबहादुर समाल आमा देवमाया समाल सासू जसोदा माप्छन् ससुरा जङ्गबहादुर माप्छन्को सम्झनामा $275 मध्ये $70 किसकणलाई $205 दुखी पीडितलाई भन्नुभएको थियो उहाँलाई जोडदार ताली। सम्पा माप्छन् र विषानु राई भुटान गेलेपु नेपाल बेलडाङी 2 हाल जर्जिया $1300 मध्ये $300 किसकणको लागि $500 भूकम्प पीडितलाई $500 क्यान्सर पीडितलाई उहाँलाई जोडदार ताली। ज्वाइँ साहबको घर ठुलो पनि छ अति मायालु हाम्रो टेकबहादुर समाल बुवाको नातिनी ज्वाइँ उहाँलाई हृदयदेखि सम्मान। देवकुमार राई विषानु राईको माइला भाइ भुटान गेलेफु नेपाल बेलडाङी हाल जर्जियाबाट $500 मध्ये $100 किसकणलाई $200 भूकम्प $200 क्यान्सर पीडितको लागि जोडदार ताली। दिलकुमार राई कान्छा विषानु राई ज्वाइँ साहबको भाइ बुवा चन्द्रबहादुर राई आमा सुकमती राई लगायत सबपरिवारले $500 मध्ये $100 किसकणको लागि $200 भूकम्प पीडितलाई र क्यान्सर पीडितलाई $200 उहाँलाई जोडदार ताली। क्यान्सर पीडित पनि दुखी पीडित नै भन्छौँ हामीले। केशव तिमिल सेना रिता तिमिल सेना चितवन टाँडी हाल जर्जियाबाट $501 ठुली नानी डिसेबल भएकोले यस्तै अपाङ्ग पीडितलाई दिनुहोला भन्नुभएको थियो उहाँलाई जोडदार ताली। केशव तिमिल सेना रिता तिमिल सेनालाई। लीला थापा बागलुङ रेसा हाल जर्जियाबाट दुखी पीडितलाई $30 बिर्स गुरुङ नरमाया गुरुङ जर्जियाबाट दुखी पीडितलाई $50 घनश्याम दाहालले नर्थ क्यारोलिनाबाट स्वर्गीय आमा युद्धमाया दाहालको सम्झनामा $250 दुखी पीडितलाई नरपति सन्यासी हिमामाया सन्यासी भुटान दैफम नेपाल बेलडाङ्गी 2 हाल ओहायोबाट स्वर्गीय बुवा महान्त सन्यासी र माता विश्वमाया सन्यासीको सम्झनामा $200 भूकम्प पीडितको लागि $100 त्यसै गरी गौशालाको लागि $25 दुखी पीडितलाई $75 भन्नुभएको थियो जोडदार ताली। उषामाया भट्टराई हेरिसबर्ग पेन्सिल्भेनियाबाट दुखी पीडितको लागि $50 धन भण्डारी लक्ष्मी भण्डारी 88 वर्षीय आमा नरमाया भण्डारी रेनसबर्ग ओहायोबाट दुखी पीडितलाई $200 हरिप्रिया चापागाई अच्युत शरण चापागाई पहिले घर भुटान नेपाल खुदनाबारी हाल न्युयोर्क बफेलो सिटीबाट $101 दुखी पीडितको लागि मानवीर लागुन र कीर्ति लागुन बफेलो सिटीबाट $60 दुखी पीडितलाई कपिल ढकाल गोर्खा हाल न्युयोर्क नागारा फल्सबाट दुखी पीडितलाई $60 भागी नेउपाने भुटान चिराग हाल न्युयोर्कबाट दुखी पीडितलाई $101 घनश्याम खनाल भुटान डाङ्गना हाल बफेलो सिटीबाट $67 दुखी पीडितलाई सावित्रा लोहार छोरी कला लोहार भुटान डाङ्गना हाल बफेलो सिटीबाट $100 दुखी पीडितको लागि $50 इन्द्रणीलाई $50 भीम लोहार आइती लोहार भुटान डाङ्गना नेपाल बेलडाङ्गी हाल बफेलो सिटीबाट $40 $20 दुखी पीडितलाई $20 इन्द्रणीको लागि दिल्ली प्रसाद शिवाकोटी र पूर्ण शिवाकोटी डाङ्गना भुटान बफेलो सिटी न्युयोर्क अमेरिकाबाट दुखी पीडितलाई $60 तिला दाहाल भुटान डाङ्गना झापा तिमाई क्याम्प हाल बफेलो सिटीबाट दुखी पीडितलाई $150 कला दाहाल भुटान डाङ्गना झापा तिमाई क्याम्प हाल बफेलो सिटीबाट $220 $200 दुखी पीडितलाई $20 गौशालालाई जोडदार ताली। त्यसै गरी पवित्र दाहाल खतिवडा धनपति दाहाल दिकुरा दाहाल लगायत सबपरिवारले $200 इन्द्रणीको लागि $50 र $150 दुखी पीडितको लागि धनमाया प्रधान भुटान सामसी नेपाल बेन्डाङ्गी हाल न्युयोर्कबाट दुखी पीडितलाई $100 समर बचगाई बफेलो सिटीबाट दुखी पीडितको लागि $100 लीला प्रधान न्युयोर्कबाट दुखी पीडितलाई $100 भवानी शङ्कर धिमालले स्वर्गीय श्रीमती लीलावती धिमाल र माता पिता कपिलमणि धिमाल चन्द्रमायाको नाममा बफेलो सिटी न्युयोर्कबाट आत्मशान्तिको कामना गर्दै $200 दिनुभएकोमा दुखी पीडितलाई $100 र किसकणलाई $100 भन्नुभएको थियो उहाँलाई जोडदार ताली। टिका तामाङ 88 वर्ष भुटान चिराङ पत्रिक्याम हाल बफेलो सिटी न्युयोर्कबाट स्वर्गीय झनमान तामाङ र हर्कमाया लगायत सम्पूर्ण पितृहरूको सम्झनामा $400 गरिब दुखीलाई $200 र भूकम्प पीडितलाई $100 त्यसै गरी इन्द्रणीको लागि $100 भन्नुभएको थियो उहाँलाई जोडदार ताली। इन्द्र तामाङले न्युयोर्कबाट स्वर्गीय कृष्णबहादुर तामाङ हरिबहादुर तामाङ र प्रकाश तामाङको सम्झनामा विभिन्न पीडितलाई
$105 दिनुभएको छ जोरदार ताली। भूपाल पौडेल घन पौडेलको ठुल दाजु, भूपाल पौडेल घन पौडेलको ठुल दाजु, घन पौडेलले दीक्षा तामाङको छोरी र कुमारी मगरको छोरी पढाउनुहुन्छ, उहाँलाई जोरदार ताली। अनि उहाँको घन पौडेल $200 प्रतिमा कणेललाई $50, इन्द्रणीलाई $50, विभिन्न पीडितलाई $100 भन्नुभएको छ, उहाँलाई जोरदार ताली। तुल पौडेल र रेणुका पौडेल अनि छोराहरू एमन एरोन र अनुपको तर्फबाट ओहायोबाट $200 किशोर कणेलको लागि $100 र पीडितको लागि $100 भन्नुभएको छ, उहाँलाई जोरदार ताली। चन्द्र कार्की, माधवी कार्की, बुहारी दमन्ता कार्की पिक्रिन्टन ओहायो अमेरिकाबाट $300, दुःख पीडितलाई $50, तिलबहादुर कार्कीको लागि $50, कृष्ण कणेलको लागि $100, भूकम्प पीडितलाई $50, केदार भट्टलाई $50 भन्नुभएको छ, उहाँलाई जोरदार ताली। केदार भट्टलाई दिइ पनि सक्यौँ। पवित्र पौडेल घन पौडेलको आमा ओहायोबाट स्वर्गीय शोभिमान पौडेल, जानुका पौडेल र आमा बुवा धनवीर कँवर र सरस्वती कँवरको सम्झनामा $200, दुःखी पीडितको लागि $100, गौशालाको लागि $50, कृष्ण कणेललाई $50 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। लाल चुहान र गङ्गा चुहान भुटान, सूर्य नेपाल गोलधाप हाल पेन्सिल्भेनियाबाट स्वर्गीय पितृहरू तुलाराम चुहान, पवित्र चुहान, नरबहादुर घिमिरे, महेश्वरी घिमिरे, लक्ष्मी नारायण कार्की र शेरबहादुर कार्कीको सम्झनामा $300, कृष्ण कणेलको लागि $100 र $200 पीडितको लागि भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। गजबहादुर भट्टराई भुटान न्याउली नेपाल बेडाङ्गी हाल पेन्सिल्भेनियाबाट स्वर्गीय बुवा कृष्णबहादुर भट्टराई र जसमाया भट्टराईको सम्झनामा दुःख पीडितको लागि $200, उहाँलाई जोरदार ताली। पदम अधिकारी भुटान गेलेपु नेपाल गुलधाप क्याम हाल पेन्सिल्भेनियाबाट स्वर्गीय श्रीमती तिलसरा अधिकारीको नाममा दुःख पीडितको लागि $100, देउका दुलाल हरिसबर्ग पेन्सिल्भेनियाबाट $140 $100 दुःख पीडितलाई र $40 गौशालाले भन्नुभएको छ, उहाँलाई जोरदार ताली। धनमाया सञ्जेल, दाताराम सञ्जेल पालमारा पेन्सिल्भेनियाबाट $200 दुःखी पीडितको लागि $150 कृष्ण कणेललाई $50 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। तनिषा बास्कोटा, तुलसी बास्कोटा, नर्मा बास्कोटा र सानो छोरी समेतले हर्षी पेन्सिल्भेनियाबाट दुःखी पीडितको लागि $100, सीता अधिकारी पालमारा पेन्सिल्भेनियाबाट दुःखी पीडितलाई $46, नरबहादुर वाग्ले, देव माया वाग्ले भुटान, चिराग नेपाल पत्रिक क्याम हाल पालमाराबाट दुःखी पीडितको लागि $20, साइमन धिमाल 7 वर्षीय नानी पेन्सिल्भेनियाबाट $20 दुःखी पीडितलाई, देवीचरण धिमाल र कृष्ण अधिकारी लगायतले बालन गाएर हर्षी पेन्सिल्भेनियाबाट दुःखी पीडितको लागि $124, उहाँलाई जोरदार ताली। हर्षी स्पास टिम पालमारा पेन्सिल्भेनियाबाट $501, गरिब दुःखीको लागि $300 र कृष्ण कणेलको लागि $201 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। ठाकुर नेउपाने सर लगायतको टिमलाई, छविलाल घिमिरे, कौशिला घिमिरे, गीता घिमिरे, नवराज घिमिरे लगायत सम्पूर्ण परिवारले म्याग्दी ज्याम्रुङ कोट हाल बाल्टिमोरबाट $800, पशुपतिको गाईलाई $100, भूकम्प पीडितको लागि $200, त्यसै गरी दुःखी पीडितलाई $500 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। डम्बर कार्की, दिपा पुन कार्की, म्याग्दी हाल बाल्टिमोरबाट $500, इन्द्रणीको लागि $100, त्यसै गरी पीडितको लागि $400 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। पूर्णबहादुर मगर हेरिसबर्गबाट $200, कृष्ण कणेलको लागि $100 र दुःखी पीडितलाई $100 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली। हर्कमाया शङ्कर हेरिसबर्गबाट $50 दुःखी पीडितलाई, ठगीमाया गजमेरी हेरिसबर्गबाट दुःखी पीडितको लागि $80, कमली शङ्कर हेरिसबर्गबाट दुःखी पीडितको लागि $50, टेकबहादुर गुरुङ हेरिसबर्गबाट $200 मा इन्द्रणीलाई $100, दुःखी पीडितलाई $100, सीता गुरुङले हेरिसबर्गबाट स्वर्गीय गङ्गामाया गुरुङको सम्झनामा दुःखी पीडितको लागि $140, नारायण बस्नेत हेरिसबर्गबाट दुःखी पीडितको लागि $30, लीला कार्की हेरिसबर्गबाट $50 दुःखी पीडितलाई, तुलसी गौतम हेरिसबर्गबाट दुःखी पीडितको लागि $21, धनकुमारी राई हेरिसबर्गबाट $200 दुःखी पीडितको लागि $100, जोरदार ताली कृष्ण कणेलको लागि $100। यसै गरी मलाई हाम्रो बुवाले $200 सुटुक दिनुभएको थियो टेक सम्हाल बुवालाई, उहाँलाई पनि सम्मान छ जर्जियामा, मैले अहिले सम्झेँ। ठगीमाया नेपाली हेरिसबर्गबाट दुःखी पीडितको लागि $6,100, आमा नरमाया गुरुङ छोरी छोराछोरी तथा नाति नातिना विकास गुरुङ, मिलन गुरुङ, सम्झना गुरुङ, मिना गुरुङ, शर्मिला गुरुङ, बिहान गुरुङ, रायन गुरुङ, समिनता गुरुङ, भुटान सर्वाङ नेपाल तिमाई क्याम हाल न्युयोर्कको रोचेस्टारबाट $500 भूकम्प पीडितको लागि $100, दुःखी पीडितको लागि $100, कृष्ण कणेललाई $100, इन्द्रायणीलाई $100, अनाथालयलाई $100, त्यसै गरी आमाले फोटा पनि राखिदिने कृष्ण सरको मोबाइलमा $26 भन्नुभएको थियो, उहाँलाई जोरदार ताली, भूकम्प पीडितमै राखिसक्यौँ। रणमाया गुरुङ आमाहरूलाई जोरदार ताली, तारा दिदीले माधव
दुलाल सरको बुवासँगै लिएर जाँदाखेरि त्यही घर बसेको। मनमाया तामाङ भुटान चिराङ नेपाल खुन्नबारी हाल रोचेस्टारबाट $400 दुःखी पीडितको लागि $200, त्यसै गरी इन्द्रेणीको लागि $100 र कृष्ण कणेलको लागि $100। मनमायाको श्रीमान बिरामी हुनुहुँदो रहेछ अनि गुरुजी हुनुहुँदो रहेछ बुद्ध धर्म मान्ने, उहाँलाई पनि स्वास्थ्य लाभको कामना। अति मेरो मायालु त्यहाँ बसियो, साह्रै माया लाग्यो। चन्द्र तामाङ सिन्सिनेटी ओहायोबाट दुःखी पीडितको लागि $50। रेणुका गुरुङ भुटान गेलेफु नेपाल तिमाई क्याम्प हाल रोचेस्टार हेरिसबाट $320 गौशालाको लागि $60, वीर आश्रमको लागि $60, दुःखी पीडितको लागि $100, कि सकणको लागि $100। उहाँलाई पनि जोरदार ताली दिएर सम्मान गर्दछौँ। देवमाया अधिकारी 81 वर्षीय आमा रोचेस्टारबाट स्वर्गीय लक्ष्मीकान्त अधिकारीको सम्झनामा $50, गौशालाको लागि $51, कृष्णकणको लागि $15 र दुःखी पीडितको लागि $20, उहाँलाई जोरदार ताली। अम्बिका मैनाली सपरिवार मिलेर रोचेस्टारबाट $53, कृषकणको लागि $25 र दुःखी गरिबलाई $27, उहाँलाई जोरदार ताली। डम्बर ध्वज गुरुङ रोचेस्टारबाट $80 पीडितको लागि $40 र कृषकणलाई $40। न्यू एम्सरमा सबभन्दा ज्येष्ठ नागरिक मनमाया भुजेल 111 वर्षको आमा हुनुहुन्छ। हाम्रो पूर्णमाया दिदीहरूले सुनिता भान्जीलाई भेट्ने क्रममा हामी त्यहाँ गएकोमा सागर खतिवडा दाजुले त्यहाँ लगेर जानुभएको, उहाँलाई जोरदार ताली। कलाकार सागर खतिवडा र उहाँको जीवनसङ्गिनी लगायतलाई, उहाँको पहिला भुटान लामिडाँडा चिराङ हो, नेपाल बेलडाङ्गी, हाल न्यू ह्याम्सरबाट, जेठो छोरा पदमबहादुर भुजेल सहित 5 जना छोरी 3 जना छोरा समेतले $1500 दिनुभयो। आमाले मात्रै $1000 बढी दिनुभएको थियो र पीडितको लागि $800, भूकम्पको लागि $200, कृष्ण कणेलको लागि $500 भन्नुभएको थियो। उहाँलाई जोरदार ताली। पूर्ण लिम्बू अमृता भुजेल धनकुटा हाल न्यू ह्याम्सरबाट जन्मदिनको अवसरमा दुःखी पीडितको लागि $200। शोभाग भुजेल नाम नभन्ने साइली माया न्यू ह्याम्सरबाट $300 भूकम्प पीडितको लागि $100, दुःखी पीडितलाई $100, कृष्ण कणेललाई $100, जोरदार ताली। धनमाया तिमिलसेना भुटान लामीडाँडा नेपाल पत्री हाल न्यू ह्याम्सरबाट दुःखी पीडितको लागि $105, उहाँलाई पनि जोरदार ताली। डिल्लीराम कटेल न्यू ह्याम्सरबाट कृष्ण कणेलको लागि $101। कुबीर खनाल र मनमाया खनाल न्यू ह्याम्सर कङ्कटबाट छोरा देवनारायण खनाल लगायत सपरिवार $250 अपाङ्गको लागि $50, इन्द्रेणीको लागि $200, जोरदार ताली। विश्वमाया पोखरेल कुल प्रसाद पोखरेल लगायत सपरिवार मिलेर न्यू ह्याम्सरबाट $210 इन्द्रेणीलाई $100 अनि $110 दुःखी पीडितलाई, उहाँलाई जोरदार ताली। भगवती कार्की न्यू ह्याम्सरबाट दुःखी पीडितको लागि $101। घनश्याम दाहाल निर्मला दाहाल बलराम दाहाल सपरिवार मिलेर न्यू ह्याम्सर कङ्कटबाट $200 दुःखी पीडितको लागि। हरिप्रिया निरौला ओहायो रेनसबर्गबाट स्वर्गीय नन्दीकेशर निरौलाको सम्झनामा $200, मध्य गौशालालाई $50, कृषकणलाई $50 र स्टुडियो निर्माणलाई $50, त्यसै गरी दुःखी पीडितलाई $50, उहाँलाई जोरदार ताली। छिरिङ तासी गुरुङ कुलमा लामा मनाङ हाल न्यू ह्याम्सर दुःखी पीडितको लागि $100, जोरदार ताली। शिवकुमार राई दुर्गा कुमार राई भोजपुर हाल न्यू ह्याम्सरबाट एनआरएनएका अध्यक्ष संरक्षकबाट दुःखी पीडितको लागि $150। घनश्याम खड्का सुशीला खड्का कङ्कट न्यू ह्याम्सरबाट दुःखी पीडितको लागि $160, उहाँलाई जोरदार ताली। भीमा नेपानी हाल न्यू ह्याम्सरबाट पीडितको लागि $100, उहाँलाई जोरदार ताली। लोका खनाल न्यू ह्याम्सरबाट दुःखी पीडितलाई $100। जम्मा सबै गरेर दुःखी पीडितको नेपाली 62,01,540 रुपियाँ दुःखी पीडितलाई भएछ। यसमध्ये पनि हामीले 10 लाख बेलडाङ्गी र 10 लाख पथरीलाई छुट्याएर राखेका छौँ। भूकम्प पीडितको रुकुममा गएर पढ्यौँ 8 विषयकोटमा। दुःखी पीडितको मैले दिदीहरू यहीँ दिदीले धेरै घुमाएको हुँदा यहाँ पढेँ। हेरिसबर्गमा हरेक कृष्ण मन्दिरमा जाँदाखेरि 8-10 जना आमाहरूले 20 रुपियाँ 50 रुपियाँ मलाई यस्तै गरेर दिनुभएको थियो। कोहीको नाम लेखियो, कोहीको नाम त्यो बेला नाम लेख्ने थिएन त्यसै दिनुभयो, उहाँहरूको नाम छुट्न गएको ममा क्षमा माग्छु। नत्र देशै जति पनि घुमियो प्रत्येकको नाम हेरोल हामी यसमा छ।